नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस 4th इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 1 इन्ट्रोडक्सन र हाम्रो यस च्याप्टरको चाहिँ आज हाम्रो पार्ट 1 रहेको छ है त। विशेष गरी हामीले चाहिँ आज क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ के कुराको क्ल्यारिटी हुनुपर्छ भन्दा चाहिँ जुन हामीले जुन कोर्पोरेट फाइनेन्स पढिरहेका छौँ त्यो हाम्रो फाइनेन्स ग्रुप अन्तर्गत पर्ने गर्दछ है त। र यदि हजुरहरूले चाहिँ फाइनेन्स ग्रुपलाई सिलेक्सन गर्नुभएको छ भनेदेखि त्यो चाहिँ हाम्रो कोर्पोरेट फाइनेन्स चाहिँ पर्ने भयो है त। यदि अकाउन्टिङ ग्रुप लिनुभएको भए चाहिँ हाम्रो यो कोर्पोरेट फाइनेन्स चाहिँ पर्नु परेन। जुन आजको क्लास चाहिँ हाम्रो न्यू सिलेबस अनुसार रहेको छ 2078 अनुसारको। र यसरी चाहिँ आज हामी यहाँ रहेका छौँ पार्ट 1मा, च्याप्टर 1को पार्ट 1मा है त। र हामीले चाहिँ आज विशेष गरी यसमा फाइनेन्स भनेको के हो र साथसाथै जुन हाम्रो फाइनेन्समा पनि हाम्रो विभिन्न प्रकारका फाइनेन्स हुन्छ, जस्तै पर्सनल फाइनेन्स, बिजनेस फाइनेन्स र पब्लिक फाइनेन्सहरू हुन्छ। र तीमध्ये चाहिँ आज हामीले चाहिँ जुन पढ्नुपर्ने भनेको बिजनेस फाइनेन्स हो है त। आज मात्र नभएर चाहिँ हाम्रो विशेष गरी चाहिँ यो जुन हामीले पढ्ने भनेको यसमा कोर्पोरेट फाइनेन्स भनिन्छ जसलाई है त, त्यसको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। र साथै त्यसै गरी चाहिँ हामी कोर्पोरेट फाइनेन्सको बारेमा पढ्नुका साथै हाम्रो जुन कोर्पोरेट फाइनेन्स गर्नको लागि हामीलाई जुन नलेजेबल पर्सनहरू चाहिन्छ जसलाई हामी फाइनेन्सियल म्यानेजरहरू भन्छौँ र उहाँहरूको बारेमा नि हामी कुरा गर्छौँ। र साथै हाम्रो चाहिँ यसै गरी जुन हाम्रो फाइनेन्सियल म्यानेजर्सहरूको रेस्पोन्सिबिलिटीका साथै र हाम्रो म्यानेजर्सहरूको रेस्पोन्सिबिलिटी के को लागि भन्दा चाहिँ वेल्थ म्याक्सिमाइजेसनको लागि हो। ती कुराहरूको बारेमा चाहिँ हामी चर्चा गर्दै जान्छौँ है त। र सुरुमा चाहिँ अब हामीलाई विशेष गरी चाहिँ यसमा चाहिँ हामीलाई थाहा हुनुपर्ने भनेको जुन हाम्रो सुरुमा फाइनेन्स भनेको के हो भन्दा जस्तै हामीले यसरी फाइनेन्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा जुन चाहिँ हाम्रो मनीसँग, पैसासँग सम्बन्धित हुने गर्दछ भनेर चाहिँ हामीले जेनरली चाहिँ बुझ्न सक्छौँ। र जुन हाम्रो फाइनेन्स भने चाहिँ जस्तै हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने जुन हाम्रो उपभोग्य सामानहरू खरिद गर्नको लागि हामीलाई पैसा चाहिन्छ, त्यसै गरी कुनै पनि व्यवसायहरू सञ्चालन गर्नको लागि पनि हामीलाई के चाहिन्छ त, मनी अथवा कुनै पनि हाम्रो सम्पत्तिहरू चाहिँ आवश्यक पर्ने गर्दछ हो। त्यसै गरी चाहिँ अब हामी सुरुमा हेर्न जाँदैछौँ फाइनेन्स भनेको चाहिँ हाम्रो फन्डिङ भनेर चाहिँ यसलाई बुझिन्छ है त। हाम्रो फाइनेन्स भन्ने बित्तिकै के भयो त, फन्डिङ गर्ने भनेर चाहिँ बुझिने भयो। अब फन्डिङ भन्ने बित्तिकै कसरी गरिन्छ भन्दा चाहिँ थ्रो द मनीको युज गरेर अथवा एनी अदर फाइनेन्सियल एसेट्स, कुनै पनि हाम्रो अरू फाइनेन्सियल सम्पत्तिहरूलाई चाहिँ पनि लिएर पनि हामीले फन्डिङ गर्न सक्छौँ भन्ने कुरा रह्यो है त। र यसरी चाहिँ हाम्रो चाहिँ यहाँ फाइनेन्स भन्ने बित्तिकै के भयो भन्दा जस्तै अब अघि हाम्रो एक्जाम्पल जस्तै गरेर हाम्रो चाहिँ दैनिक जीवन उपभोग्य भनौँ न, हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने जुन हाम्रो उपभोग्य सामानहरू रहेको हुन्छ, जस्तै हामीलाई अब दैनिक के चाहिन्छ जस्तै नुन तेलदेखि लिएर अब हामीलाई चाहिने लुगाहरू भयो हो, ती कुराहरू चाहिँ आवश्यक पर्ने गर्दछ हो। ती कुराहरूलाई खरिद गर्नको लागि हाम्रो के चाहिन्छ त, पैसा अर्थात् हाम्रो मनी हो। त्यसरी चाहिँ यसरी हामीले आफ्नो आवश्यकता, आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि हाम्रो जसरी हामीलाई मनी चाहिन्छ, पैसा चाहिन्छ, त्यसै गरी हाम्रो कुनै पनि व्यवसायलाई पनि यसरी हामीलाई चाहिँ फाइनेन्स अर्थात् हाम्रो पैसाको चाहिँ आवश्यक पर्ने गर्दछ। र यसरी हाम्रो फाइनेन्स भन्ने बित्तिकै के भयो त, हाम्रो फन्डिङ थ्रो द मनी अर एनी अदर फाइनेन्सियल एसेट्स भनेर चाहिँ हामीले बुझ्ने भयो है त। र यसरी हामीले हेर्नुपर्दा चाहिँ हाम्रो जेनरली चाहिँ फाइनेन्स चाहिँ हाम्रो तीनवटा प्रकारको हुने गर्दछ। एउटा भनेको हाम्रो पर्सनल फाइनेन्स हो, र अर्को भनेको हाम्रो पब्लिक फाइनेन्स हो, र अर्को हाम्रो यहाँ रहेको छ बिजनेस फाइनेन्स, जसलाई हामीले यसरी हेर्न सक्छौँ कोर्पोरेट फाइनेन्स पनि भन्न सकिन्छ, फाइनेन्सियल म्यानेजमेन्ट पनि भन्न सकिन्छ, र साथै हाम्रो म्यानेजरियल फाइनेन्स पनि भन्न सकिन्छ है त। र जुन हाम्रो यो यहाँ रहेको छ पर्सनल फाइनेन्स होइन, व्यक्तिगत भनौँ न, व्यक्तिगत अथवा एउटा कुनै पनि इन्डिभिजुअल, कुनै पनि एउटा व्यक्तिलाई चाहिँ व्यक्तिहरूको लागि भनौँ न, व्यक्तिलाई भन्दा नि व्यक्तिहरूको लागि चाहिँ एउटा फाइनेन्सियल रिसोर्सेसहरूको चाहिँ व्यवस्थापन गर्ने कार्यलाई अथवा व्यवस्थापन गर्ने कुरालाई हामी के भन्छौँ त, पर्सनल फाइनेन्स भनेर बुझ्छौँ है त। भनेपछि हाम्रो एउटा यो चाहिँ व्यक्तिसँग, एउटा इन्डिभिजुअल व्यक्ति है त, एउटा इन्डिभिजुअल व्यक्तिलाई चाहिँ आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सियल रिसोर्सेसहरू हुन्छ त्यसको म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो यो पर्सनल फाइनेन्स अन्तर्गत चाहिँ आउने भयो है त।
र हामीले हेर्न सक्छौँ पर्सनल फाइनेन्स भन्ने बित्तिकै के रहेछ त पर्सनल फाइनेन्स डिल्स विथ द म्यानेजमेन्ट अफ द फाइनेन्सियल रिसोर्सेस अफ एन इन्डिभिजुअल भन्ने कुरा चाहिँ रह्यो है त। र यसै गरी अब हाम्रो पर्सनल फाइनेन्स पछि अर्को हाम्रो यहाँ रहेको छ पब्लिक फाइनेन्स भने चाहिँ है त। पब्लिक फाइनेन्स भन्ने बित्तिकै यो त के हो त भन्दा जुन हाम्रो गभर्मेन्ट रहेको हुन्छ, जुन हाम्रो सरकार रहेको हुन्छ, जुन हाम्रो गभर्मेन्टहरूलाई चाहिँ आवश्यक पर्ने जुन फाइनेन्सियल रिसोर्सेसहरू हुन्छ है त, हो त्यसको म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो पब्लिक फाइनेन्स अन्तर्गत चाहिँ आउने गर्दछ। जुन जस्तै अब हामीलाई थाहा नै छ जुन हाम्रो गभर्मेन्टल बडीहरू धेरै हुने गर्दछ, जस्तै अब हाम्रो डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी अथवा हाम्रो सेन्ट्रल गभर्मेन्टहरू कुरा आयो है त, अथवा हाम्रो लोकल गभर्मेन्टहरू पनि भन्न सक्छौँ, ती कुराहरू भयो है त। जस्तै यसरी जुनसुकै गभर्मेन्टको जुनसुकै बडी होस्, चाहे त्यो लोकल होस् है, चाहे त्यो नेसनल लेभलको होस् है त, त्यो जुन गभर्मेन्टहरूको लागि आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सियल रिसोर्सेसहरू हुन्छ त्यसको व्यवस्थापन गर्ने काम हाम्रो पब्लिक फाइनेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ। यहाँ पनि त्यही भनेको चाहिँ हाम्रो सिम्पली डिल्स विथ द म्यानेजमेन्ट अफ द फाइनेन्सियल रिसोर्सेस अफ अ गभर्मेन्ट भनेको छ है त। र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ बिजनेस फाइनेन्स है। त्यो जुन बिजनेस फाइनेन्स चाहिँ विशेष गरी हामीले पढ्ने भनेको यही नै हो है त। हामीले त अब कुनै पनि व्यवसायलाई कुनै पनि बिजनेसमा अथवा कुनै पनि अब हाम्रो बिजनेस इन्टिटी रहेको हुन्छ, त्यो बिजनेस इन्टिटीलाई चाहिँ सञ्चालन गर्नको लागि अथवा यसको उद्देश्य हासिल गर्नको लागि विभिन्न प्रकारका चाहिँ स्रोत र साधनहरू अथवा विभिन्न प्रकारका चाहिँ पैसाहरू भनौँ न, पैसाहरू धेरै आवश्यक पर्ने गर्दछ अथवा विभिन्न प्रकारका चाहिँ सम्पत्तिहरू चाहिँ आवश्यक पर्ने गर्दछ त्यो व्यवसाय सञ्चालन गर्नको लागि। त्यो व्यवसाय सञ्चालन गर्नको लागि जस्तै नयाँ नयाँ टेक्नोलोजीहरू इन्स्टल गर्नु पऱ्यो अथवा इक्विपमेन्ट्सहरू पर्चेस गर्नु पऱ्यो, मेसिनरीहरू लिएर आउनु पऱ्यो है त। हो त्यसको लागि पनि उसलाई चाहिँ अब के आवश्यक पर्दछ त फन्डको अर्थात् पैसाको आवश्यक पर्ने गर्दछ है त। र यसरी हाम्रो यो बिजनेस फाइनेन्स भन्ने बित्तिकै हामी नर्मली बुझ्नु पर्दा चाहिँ जुन हाम्रो बिजनेस इन्टिटी, जुन हाम्रो व्यावसायिक संस्था रहेको हुन्छ, त्यो व्यावसायिक संस्थालाई आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सियल रिसोर्सेसहरूको म्यानेजमेन्ट गर्ने काम हाम्रो बिजनेस फाइनेन्स अन्तर्गत चाहिँ गर्ने गर्दछ है त। यहाँ भनेको छ जुन हाम्रो बिजनेस फाइनेन्स डिल्स विथ म्यानेजमेन्ट अफ द फाइनेन्सियल रिसोर्सेस अफ अ बिजनेस इन्टिटी भनेको छ है त। र अब हामीले चाहिँ यसबाट चाहिँ अहिलेसम्म हामीले बुझेको भनेको के हो भन्दा चाहिँ एउटा फाइनेन्स भनेको फन्डिङ भने मतलब हामीलाई चाहिँ जुन हाम्रो स्रोत र साधनहरूलाई हामीलाई आवश्यक पर्ने जुन स्रोत र साधनहरूको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ हाम्रो फाइनेन्स अन्तर्गत पर्छ। ती स्रोत र साधनहरू अर्थात् त्यो फाइनेन्सियल रिसोर्सेस भनेको चाहिँ हाम्रो के भयो त, यहाँ नोट्सहरू लेख्न सक्नुहुन्छ हजुरहरूले यसमा। फाइनेन्सियल रिसोर्सेस भनेको मनी अर एनी अदर फाइनेन्सियल एसेट्स भनेको छ है त। कुनै पनि हाम्रो फाइनेन्सियल एसेट्सहरू अन्तर्गत पर्ने भयो है त। अब हामीले चाहिँ यो फाइनेन्सियल रिसोर्सेस भन्ने बित्तिकै के रहेछ त, यस्तो फाइनेन्सियल सोर्सेस भनेको भन्ने बित्तिकै हाम्रो के भयो त, एउटा हाम्रो मनी पनि भन्न सक्छौँ अथवा त्यसलाई हामी एनी अदर फाइनेन्सियल एसेट्सहरू पनि यसमा पर्ने गर्दछ है त। भनेपछि अब अहिले हाम्रो के भयो त, फाइनेन्स भन्ने बित्तिकै फन्डिङ पैसाको चाहिँ अथवा कुनै पनि फाइनेन्सियल रिसोर्सेसहरूको चाहिँ अभाइलेबल गर्ने काम हाम्रो फाइनेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ। कुन स्रोत र साधनबाट हाम्रो फाइनेन्सहरू लिएर आउने है त, त्यो बारेमा चाहिँ हामी पछि कुरा गर्दै गर्छौँ। र हाम्रो चाहिँ विशेष गरी चाहिँ हाम्रो यहाँ के भयो त, फाइनेन्स है त, फन्डिङ थ्रु मनी अर एनी अदर फाइनेन्सियल एसेट्स भन्ने कुरा भयो, जसमा चाहिँ हाम्रो फाइनेन्स तीनवटा प्रकारको हुने गर्दछ, हाम्रो पर्सनल फाइनेन्स, पब्लिक फाइनेन्स र बिजनेस फाइनेन्स है त। पर्सनल फाइनेन्स भन्ने बित्तिकै जुन चाहिँ हाम्रो एउटा व्यक्तिको लागि आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सियल रिसोर्सेसहरू हुन्छ त्यसको म्यानेजमेन्ट गर्ने काम हाम्रो पर्सनल फाइनेन्स अन्तर्गत पर्ने भयो। र जुन हाम्रो पब्लिक फाइनेन्स भन्ने बित्तिकै हाम्रो जुन हाम्रो गभर्मेन्टल बडीहरू रहेको हुन्छ, त्यो गभर्मेन्टल बडीहरूलाई आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सियल रिसोर्सेसहरूको म्यानेजमेन्ट अर्थात् हाम्रो व्यवस्थापन गर्ने काम हाम्रो पब्लिक फाइनेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। र यसै गरी हाम्रो बिजनेस फाइनेन्स भन्ने बित्तिकै कुनै पनि व्यावसायिक संस्था है अथवा हाम्रो बिजनेस इन्टिटीलाई चाहिँ आवश्यक पर्ने है त, आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सियल रिसोर्सेसहरू हुन्छ त्यसको चाहिँ म्यानेजमेन्ट गर्ने काम हाम्रो कसले गर्छ त, बिजनेस फाइनेन्स अन्तर्गत चाहिँ पर्ने भयो। र यसरी चाहिँ हाम्रो बिजनेस फाइनेन्सलाई चाहिँ विभिन्न शब्दहरूले चाहिँ यसलाई जनाउने गर्दछ। जस्तै यसलाई हामीले कोर्पोरेट फाइनेन्स पनि भन्न सक्छौँ, र त्यसै गरी हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट पनि भन्न सक्छौँ, र हाम्रो त्यसै गरी हाम्रो म्यानेजरियल फाइनेन्स है त, हामीले यसलाई म्यानेजरियल फाइनेन्स पनि भन्न सक्छौँ है त। यो जुन बिजनेस फाइनेन्स भन्ने बित्तिकै हामीले के कुरा बुझ्ने भयो, त्यसमा हाम्रो कोर्पोरेट फाइनेन्स आउने भयो, फाइनेन्सियल म्यानेजमेन्ट आउने भयो, र त्यसै गरी हाम्रो म्यानेजरियल फाइनेन्स आउने भयो है त। अथवा कहिलेकाहीँ अब हामीलाई एक्जाममा जस्तै बिजनेस फाइनेन्सको सट्टामा हामीलाई कोर्पोरेट फाइनेन्स भनेर पनि सोध्न सकिन्छ, फाइनेन्सियल म्यानेजमेन्ट भनेर पनि सोध्न सकिन्छ, अथवा हामीलाई म्यानेजरियल फाइनेन्स भनेर पनि सोध्न सकिन्छ। यो दुईवटा कुराहरू अथवा यो तिनवटा भनौँ न, यो तिनवटा कुराहरूमा अब चारवटा पनि भन्न सक्छौँ हामीले। यी शब्दहरूमा चाहिँ झुकिनु भएन, जसको मिनिङ चाहिँ हाम्रो लगभग एउटै नै रहेको छ है त।
अब हाम्रो अर्को भनेको यसलाई नोट्स पनि लेख्न सक्नुहुन्छ हजुरले यसमा फाइनेन्सियल रिसोर्सेस भन्ने बित्तिकै के भयो त हाम्रो मनी अर एनी अदर फाइनेन्सियल एसेट्स है त। जस्तै अब हामीले नर्मली अब बुझ्नुपर्ने भनेको मतलब अब हामीले बुझ्न सक्छौँ कुनै पनि हाम्रो एउटा व्यवसाय सञ्चालन गर्नको लागि। जस्तै अब हाम्रो यहाँ एबिसी कम्पनी रहेको छ है त, एबिसी कम्पनी लिमिटेड रहेको छ, जुन हाम्रो एबिसी कम्पनी लिमिटेड अब हामीले सञ्चालन गर्यो, यसको स्थापना गर्यो हाम्रो कम्पनीज एक्ट 2063 अनुसार यसको हामीले इन्कर्पोरेट अर्थात् यसको स्थापना गर्यो। यसको स्थापना गरिसकेपछि यसको अब उद्देश्य हासिल गर्नको लागि अथवा यसको दैनिक कार्यहरू सञ्चालन गर्नको लागि यसलाई के को आवश्यक पर्दछ? फन्ड भनेको हाम्रो यसमा के बुझ्ने भयो त? मनी अथवा हाम्रो के हो त? अदर फाइनेन्सियल एसेट्सहरूको आवश्यक पर्ने गर्दछ है त। हो यसको म्यानेजमेन्ट गर्ने काम भने मतलब म्यानेजमेन्ट भन्ने बित्तिकै हाम्रो व्यवस्थापन भन्ने बुझिन्छ। अर्थात् हामीलाई चाहिँ यसरी दैनिक रूपमा कार्य सञ्चालन गर्नको लागि अथवा संस्थाको मेन उद्देश्यहरू हासिल गर्नको लागि अब व्यवसायले त विभिन्न प्रकारका चाहिँ एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ। हो ती कार्यहरूलाई सफलतापूर्वक गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि मेसिनरी अथवा इक्विपमेन्ट अथवा कुनै पनि फन्डहरू आवश्यक रहेको हुन्छ। हो त्यसको म्यानेजमेन्ट गर्ने काम हाम्रो केमा आउँछ त? हाम्रो कोर्पोरेट फाइनेन्स अर्थात् हाम्रो बिजनेस फाइनेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ। जस्तै अब हाम्रो नर्मली चाहिँ जुन हाम्रो व्यवसायमा है त, व्यवसायमा चाहिँ फन्डहरू आवश्यकता परेको छ भनेदेखि हाम्रो चाहिँ विभिन्न सोर्सेसहरूबाट चाहिँ हामीले ल्याउन सक्छौँ है त। जस्तै हाम्रो एक्सटर्नल सोर्सेस पनि हुन सकिन्छ अथवा इन्टर्नल सोर्सेस पनि हुन सकिन्छ। जस्तै अब एक्सटर्नल अथवा इन्टर्नल जेसुकै भए पनि जस्तै हाम्रो सोर्सेसहरू अन्तर्गत मेन पर्ने भनेको हाम्रो इक्विटी सेयर है त। के चाहिँ हाम्रो इक्विटी सेयर क्यापिटल, जसलाई हामीले स्टक होल्डर, जसलाई हामीले के भन्न सकिन्छौँ यसमा? स्टक पनि भन्न सक्छौँ है त, स्टक सेयर्स है त। इक्विटी सेयर अथवा स्टक सेयर्स, जुन हाम्रो इक्विटी सेयर अथवा स्टक सेयर्सहरूमा इन्भेस्टमेन्ट गर्ने व्यक्तिलाई हामी के भन्छौँ त? सेयर होल्डर्स, इक्विटी सेयर होल्डर्स पनि भन्न सक्छौँ है त। र त्यसै गरी अर्को हाम्रो कुन सोर्सेसबाट पनि हामीले फन्डहरू अभाइलेबल गर्न सक्छौँ भन्दा जस्तै हाम्रो प्रिफरेन्स सेयर्स भयो। त्यसै गरी अब हाम्रो हामीले बोन्डहरू भयो, बोन्डहरू इस्यु गर्न सक्छौँ अथवा हाम्रो डिभेन्चरहरू इस्यु गर्न सक्छौँ। अब त्यति मात्रै नभएर चाहिँ अब हामीले कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, कुनै पनि हामी वित्तीय संस्थाहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ त? ऋणहरू चाहिँ लिन सक्छौँ। जसमा हाम्रो लङ टर्म लोन पनि हुन सकिन्छ अथवा सर्ट टर्म लोन पनि हुन सकिन्छ है त। जस्तै अब हामीले यहाँ लेख्न सक्छौँ लङ टर्म लोन है त। यी कुराहरू आयो, यो चाहिँ हाम्रो सामान्य जानकारी भयो। र अब यसरी चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो यहाँ रहेको छ जुन कोर्पोरेट फाइनेन्स, हुन त हामीले अघि यहाँ पढिसकेका छौँ बिजनेस फाइनेन्स भनेको चाहिँ जुन चाहिँ हाम्रो बिजनेस इन्टिटीलाई आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सियल रिसोर्सेसहरूको व्यवस्थापन गर्ने कार्यलाई अथवा व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो बिजनेस फाइनेन्स अन्तर्गत चाहिँ पर्ने भइहाल्यो। र यसरी चाहिँ हाम्रो जुन कोर्पोरेट फाइनेन्स अथवा बिजनेस फाइनेन्स अथवा फाइनेन्सियल म्यानेजमेन्ट भनेर चाहिँ हाम्रो एक्जाममा चाहिँ 2 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ यसको डेफिनेसन है त। त्यसको लागि चाहिँ हाम्रो विशेष गरी चाहिँ यति डेफिनेसन लेख्दाखेरि पनि हाम्रो चाहिँ पुग्ने गर्दछ है त। जस्तै अब हामीले चाहिँ अब पढ्ने प्याटर्न भनेको के हो भन्दा जस्तै हामी एउटा कुनै कुराको चाहिँ कन्सेप्ट पढ्छौँ र त्यसको कन्सेप्ट पढिसकेपछि चाहिँ त्यसको हाम्रो चाहिँ यहाँ त्यो कन्सेप्ट पछि हाम्रो यसको तल चाहिँ हामी के लेख्छौँ त? जुन हाम्रो एक्जाममा सोधिएका जुन प्रश्नहरू चाहिँ हामी हेर्छौँ है त। 2 मार्क्समा सोधेको छ कि 10 मार्क्समा सोधेको छ कि अथवा हाम्रो 15 मार्क्समा सोधेको छ कि भन्ने कुराहरू भयो है त। र यसरी चाहिँ अब हामीले हेर्न सक्छौँ जुन हाम्रो क्वेसन चाहिँ यहाँ रहेको छ नम्बर 1मा चाहिँ हाउ डु यु डिफाइन द कोर्पोरेट फाइनेन्स भनेर चाहिँ है त, जुन चाहिँ हाम्रो 2 मार्क्स चाहिँ एलोकेट गरिएको छ यति क्वेसनको लागि है त। अब हामीलाई थाहा छ कोर्पोरेट फाइनेन्स भन्ने बित्तिकै अब हाम्रो कोर्पोरेट भनेको के हो त? हाम्रो एउटा इन्टिटी, एउटा कुनै पनि हाम्रो संस्था, जसलाई चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ विशेष गरी एउटा व्यावसायिक संस्था भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। कुनै पनि हाम्रो गभर्मेन्टल बडीको अथवा कुनै पनि हाम्रो कुनै पनि इन्डिभिजुअल व्यक्तिहरूको भनौँ न, इन्डिभिजुअल व्यक्तिहरूको लागि फाइनेन्सियल रिसोर्सेसहरूको म्यानेजमेन्ट गर्ने नभएर चाहिँ यो चाहिँ एउटा कुनै पनि इन्टिटी जुन चाहिँ हाम्रो व्यावसायिक इन्टिटी है त, व्यावसायिक संस्था अन्तर्गत चाहिँ पर्ने गर्दछ। जुन व्यावसायिक संस्थालाई आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सहरू हुन्छ अथवा व्यावसायिक संस्थालाई आवश्यक पर्ने जुन हाम्रो फन्डहरू हुन्छ त्यसको अभाइलेबल गर्ने काम चाहिँ हाम्रो सबै हाम्रो कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ पर्ने भयो है त। कोर्पोरेट फाइनेन्स अथवा हाम्रो बिजनेस फाइनेन्स भन्ने कुरा एउटै भइहाल्यो। हेरौँ त हाम्रो यहाँ डेफिनेसन के रहेको छ? कोर्पोरेट फाइनेन्स रिफर्स टु द म्यानेजमेन्ट अफ द फाइनेन्सियल रिसोर्सेस अफ अ कोर्पोरेट फर्म है त। कुनै पनि एउटा हाम्रो कोर्पोरेट फर्मलाई चाहिँ आवश्यक पर्ने जुन हाम्रो फन्डहरू हुन्छ
अथवा कुनै पनि हाम्रो सम्पत्ति कुनै पनि हाम्रो फिक्स एसेटहरू हुन्छ नि हो त्यसको अभाइलेबल गर्ने अथवा त्यसको म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो चाहिँ यो जुन हाम्रो कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यहाँ रहेको चाहिँ हाम्रो इट इज कन्सर्न विथ द म्यानेजरियल डिसिजन्स एबाउट इन्भेस्टमेन्ट फाइनेन्सिङ करेन्ट एसेट्स म्यानेजमेन्ट एन्ड द डिभिडेन्ड पोलिसी अफ अ फर्म भनेपछि जुन हाम्रो चाहिँ विशेष गरी चाहिँ यो कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ हाम्रो फाइनेन्सियल रिसोर्सेस म्यानेजमेन्ट गर्छ भनेर चाहिँ हामीले पढेका थियौँ है त। भनेपछि यसमा चाहिँ विशेष गरी अन्य जुन हाम्रो म्यानेजरियल डिसिजन्सहरू पनि लिने गर्दछ रहेछ हाम्रो कोर्पोरेट फाइनेन्समा है त। जस्तै अब हामीले कुनै पनि निर्णय नगरिकन त हामीले कुनै पनि कार्यहरू सम्पादन गर्न सक्दैनौँ है त। अब के गर्ने कसो गर्ने के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा हाम्रो सबै हाम्रो निर्णय अन्तर्गत नै भर पर्ने गर्दछ है त। र जसमा चाहिँ हाम्रो जुन कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ विशेष गरी चाहिँ म्यानेजमेन्टहरू हाम्रो व्यवस्थापक समितिहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ एकदमै महत्त्वपूर्ण निर्णयहरू चाहिँ लिइरहेका हुन्छन्। त्यो निर्णय अन्तर्गत चाहिँ हाम्रो चाहिँ व्यवसायले चाहिँ कुन कुन क्षेत्रमा अथवा कुन कुन प्रोजेक्टमा कति इन्भेस्टमेन्ट गर्ने र त्यो प्रोजेक्टबाट चाहिँ कति चाहिँ रिटर्न हुन्छ भन्ने कुराहरू इत्यादि भनौँ न। यो त अब हाम्रो सर्ट कुरा भइहाल्यो। र त्यसै गरी अब हाम्रो चाहिँ व्यवसायलाई चाहिँ कुनै पनि सम्पत्ति चाहिरहेको छ अथवा व्यवसायलाई चाहिँ अब भनौँ न सम्पत्ति भन्दा पनि कुनै पनि हामीलाई इक्विपमेन्ट चाहियो मानव कुनै पनि एउटा मेसिनरी चाहियो अरे है। त्यो मेसिनरीलाई उसलाई चाहिँ अब मलाई किन्न मन लाग्यो भने अब उसले सट्ट किन्न पाउँछ त पाउँदैन। जस्तै अब हाम्रो त नर्मली 1 लाख 2 लाख 10 लाखको पनि हुँदैन। जस्तै हाम्रो 5 अर्ब अथवा 1 करोड 2 करोड है अथवा हाम्रो 50 लाख है त्यस्तो गरी चाहिँ हाम्रो चाहिँ अनि पैसाहरू चाहिँ जुन हाम्रो चाहिरहेको हुन्छ जुन हाम्रो इक्विपमेन्ट अथवा मेसिनरीहरू किन्नको लागि हो त्यसको लागि त अब फन्डहरूको चाहिँ अभाइलेबल गर्नु पर्यो होइन हो। त्यसको लागि त्यो त्यस्ता प्रकारका डिसिजनहरू लिने काम हाम्रो सबै कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। र यसै गरी अब हाम्रो करेन्ट एसेट्स म्यानेजमेन्ट भने चाहिँ अब हामीलाई थाहा नै छ जुन हाम्रो करेन्ट एसेट्स अन्तर्गत चाहिँ अब के पर्ने गर्दछ भन्ने कुरा हामीलाई थाहा छ। जसलाई हामीले अब यसरी चाहिँ जुन हाम्रो वर्किङ क्यापिटल भनेर सुनेको छ होला है हामीले है। वर्किङ क्यापिटल भन्ने बित्तिकै हाम्रो के हो त करेन्ट एसेट्स माइनस करेन्ट लाइबिलिटिज है त। जुन अब हाम्रो यो करेन्ट एसेट्स भन्ने बित्तिकै के हो त जस्तै अब हामीलाई थाहा छ यसमा पर्ने भनेको हाम्रो डेप्टर्सहरू पर्छ। त्यसै गरी अब हाम्रो स्टक अथवा इन्भेन्ट्रीहरू पर्ने भयो अब क्यास एन्ड द ब्याङ्क ब्यालेन्सहरू भयो र त्यसै गरी अरू हाम्रो बिल्स रिसिभेबलहरू कुरा भयो है त। ती इत्यादि कुराहरू चाहिँ हाम्रो करेन्ट एसेट्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यो चाहिँ हाम्रो सामान्य जानकारी भयो। अब हामीलाई चाहिँ यो लेभलसम्म चाहिँ करेन्ट एसेट्सभित्र के पर्छ करेन्ट लाइबिलिटिजभित्र के पर्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ सम्पूर्ण नलेज चाहिँ हुनैपर्छ है त। जस्तो अब हाम्रो वर्किङ क्यापिटल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ हाम्रो करेन्ट एसेट्स माइनस करेन्ट लाइबिलिटिज गऱ्यो भनेदेखि चाहिँ हाम्रो वर्किङ क्यापिटल चाहिने रहेछ अथवा वर्किङ क्यापिटल आउने रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुन वर्किङ क्यापिटल भनेको चाहिँ हाम्रो व्यवसायलाई चाहिँ दैनिक रूपमा चाहिँ है सञ्चालन गर्नको लागि चाहिँ अब हाम्रो चाहिँ कति फन्डहरू चाहिँ आवश्यक पर्छ त भन्ने कुरा पनि हाम्रो चाहिँ यो वर्किङ क्यापिटलले चाहिँ जनाउने गर्दछ है त। र यसरी चाहिँ अब कुनै पनि अब फर्मको चाहिँ अब डिभिडेन्ड पोलिसीकोहरूको बारेमा डिसिसन लिने काम पनि हाम्रो कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ। जस्तै कुन फर्मले चाहिँ कति पर्सेन्टेज डिभिडेन्ड दिने अथवा डिभिडेन्ड दिने कि नदिने दिए पनि कति पर्सेन्टेज दिने भन्ने कुरा चाहिँ हाम्रो यो सबै कोर्पोरेट फाइनेन्स अन्तर्गतै यसको जुन हाम्रो म्यानेजमेन्टहरूले चाहिँ डिसिसन लिने गर्दछ है त। अब हाम्रो जुन यहाँ रहेको छ कोर्पोरेट फाइनेन्स इज मोर कन्सर्न विथ इफेक्टिभ प्रोक्युरमेन्ट एन्ड द एलोकेसन अफ द फन्ड्स टु द डिफरेन्ट एक्टिभिटिज एन्ड द प्रोजेक्ट अफ अ फर्म भन्ने कुरा रहेको छ। र जुन हाम्रो यो पोइन्टले चाहिँ के भन्नु खोजेको भन्दा चाहिँ जुन हाम्रो कोर्पोरेट फाइनेन्सले चाहिँ विशेष गरी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यसले विशेष गरी ध्यान दिने भनेको व्यवसायलाई चाहिँ कुन है त व्यवसायले चाहिँ कुन क्षेत्रबाट चाहिँ फन्ड पैसाहरूको चाहिँ अब यसरी पैसाहरू चाहिँ कलेक्सन गर्न सक्छ पैसाहरूको चाहिँ रेज गर्न सक्छ। जस्तो अब हामीलाई थाहा नै छ जस्तै इक्विटी सेयरहरू इस्यु गरेर डिभेन्चरहरू इस्यु गरेर बोन्डहरू इस्यु गरेर अथवा हाम्रो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट लोनहरू लिएर इत्यादि है त। ती क्षेत्रहरूबाट चाहिँ अब व्यवसायले चाहिँ अब यसरी फन्डहरू चाहिँ रेज गर्न सक्छ। जुन उसले यसरी चाहिँ फन्डहरू रेज गरिसकेपछि ती फन्डहरूलाई चाहिँ कसरी चाहिँ एकदमै नाफामूलक अथवा एकदमै बेनिफिट हुने प्रोजेक्टहरूमा चाहिँ लगानी गर्ने अथवा त्यो फाइनेन्सियल रिसोर्सेसहरूलाई अथवा त्यो फन्डहरूलाई चाहिँ यसरी चाहिँ उसले चाहिँ प्रत्येक त्यो फर्मको भनौँ न फर्मको चाहिँ प्रत्येक डिपार्टमेन्ट अथवा प्रत्येक सेक्टरमा यसरी बाँड्नु पऱ्यो कि जसबाट चाहिँ उसले चाहिँ कम्पनीले चाहिँ धेरैभन्दा धेरै चाहिँ नाफा कमाउन सकोस् अथवा व्यवसायले चाहिँ उसको चाहिँ जुन
वेल्थ चाहिँ म्याक्सिमाइज गर्न सकोस् भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। जस्तै यहाँ भनेको चाहिँ हाम्रो डिफ्रेन्ट एक्टिभिटिज अथवा प्रोजेक्ट, जुन हाम्रो फर्महरूको प्रोजेक्टहरूमा चाहिँ यो प्रोजेक्टमा कति लगानी गर्ने अथवा यो प्रोजेक्टमा लगानी गर्ने कि नगर्ने, लगानी गरिसकेपछि अब हाम्रो त्यो प्रोजेक्टबाट आउने रिटर्न कति हो भन्ने कुरा, यसरी चाहिँ प्रोजेक्टहरू बिच चाहिँ तुलनात्मक गरेर चाहिँ एकदम बेस्ट अल्टरनेटिभ अथवा बेस्ट प्रोजेक्टलाई चाहिँ सेलेक्सन गरेर त्यो प्रोजेक्टमा चाहिँ फाइनेन्स गर्ने काम पनि हाम्रो यो कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ पर्ने भयो है त। अब हाम्रो नर्मली हाम्रो के रहेछ त यो कोर्पोरेट फाइनेन्स भन्ने बित्तिकै कुनै पनि हाम्रो बिजनेस इन्टिटी अथवा हाम्रो कुनै पनि व्यावसायिक संस्थालाई चाहिँ आवश्यक पर्ने जुन हाम्रो फन्डहरू हुन्छ अथवा हाम्रो व्यवसायको चाहिँ फाइनेन्सियल रिसोर्सेसहरूको व्यवस्थापन अथवा म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो कोर्पोरेट फाइनेन्स अन्तर्गत पर्ने भयो र यसै गरी हाम्रो कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ यसमा चाहिँ हाम्रो विभिन्न प्रकारका चाहिँ म्यानेजरियल डिसिजन्सहरू अन्तर्गत पर्ने गर्दछ भनौँ न। हाम्रो म्यानेजरियल डिसिजनहरू पर्ने गर्दछ। ती हाम्रो म्यानेजरियल डिसिजन्सहरू अन्तर्गत जस्तै उनीहरूले चाहिँ इन्भेस्टमेन्ट कति गर्ने, कहाँ गर्ने है, त्यो इन्भेस्टमेन्टबाट कति रिटर्न हुन्छ भन्ने कुराहरू हेर्ने गर्दछ। त्यसै गरी फाइनेन्सिङको कुरा आउँछ, जस्तै हामीले कुनै पनि सम्पत्तिहरू खरिद गर्नु छ भनेदेखि त्यस्तो अवस्थामा त्यो सम्पत्ति खरिद गर्नको लागि चाहिँ कहाँबाट चाहिँ हामीले फाइनेन्सिङ गर्न सक्छौँ त्यसलाई, अथवा हामीले कहाँबाट चाहिँ पैसा अथवा फन्डहरू चाहिँ रेज गर्न सक्छ भन्ने कुरा भयो। करेन्ट एसेट्सहरूको म्यानेजमेन्ट गर्नुपर्ने भन्ने कुरा आयो यसमा। करेन्ट एसेट भन्ने बित्तिकै जस्तै हाम्रो डेप्टर्स, स्टक, क्यास अथवा हाम्रो बिल्स रिसिभेबल एक्सेट्राहरू चाहिँ हाम्रो पर्ने भयो। त्यसको म्यानेजमेन्ट, त्यसको व्यवस्थापन गर्ने कुराहरू पनि हाम्रो कोर्पोरेट फाइनेन्स अन्तर्गतै पर्ने भयो। र त्यसै गरी हाम्रो चाहिँ जुन हाम्रो फर्म हुन्छ त्यो फर्मको चाहिँ डिभिडेन्ड पोलिसी है त, फर्मको चाहिँ के हुन्छ त डिभिडेन्ड पोलिसीहरूको बारेमा डिसिसन लिने काम पनि हाम्रो सबै यो कोर्पोरेट फाइनेन्स अन्तर्गतै पर्ने भयो। र यसै गरी अब हामी नर्मली बुझ्नुपर्दा चाहिँ जुन कोर्पोरेट फाइनेन्सले चाहिँ व्यवसायलाई चाहिँ आवश्यक पर्ने जति पनि फन्डहरू रहेको हुन्छ हो ती फन्डहरू चाहिँ कुन सोर्सेसहरूबाट, कुन रिसोर्सेसहरूबाट, एक्सटर्नल अथवा इन्टर्नल रिसोर्सेसहरूबाट, कुन सोर्सेसबाट चाहिँ उनीहरूले चाहिँ यसरी फन्डहरू रेज गर्दा चाहिँ व्यवसायलाई चाहिँ कस्टहरू थोरै पर्छ र बढी चाहिँ अलिकति फ्लेक्सिबिलिटी आउँछ भन्ने कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त कोर्पोरेट फाइनेन्स अन्तर्गत। यसरी चाहिँ जुन उनीहरूले चाहिँ रेज गरेको फन्डहरूलाई चाहिँ जुन प्रोजेक्ट एकदमै बेस्ट अल्टरनेटिभ अथवा बेस्ट प्रोजेक्टहरूको सेलेक्सन गरेर चाहिँ त्यो फन्डलाई चाहिँ फाइनेन्स गर्ने काम चाहिँ हामीले त्यो प्रोजेक्टलाई भनौँ, त्यो प्रोजेक्टलाई चाहिँ फाइनेन्स गर्ने काम सबै हाम्रो कोर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ पर्ने नै भयो है त। यसरी चाहिँ जुन हाम्रो कोर्पोरेट फाइनेन्सको डेफिनेसन चाहिँ यसरी हामीले हेर्दाखेरि चाहिँ ओल्ड इज गोल्डमा है त, यो ओल्ड इज गोल्डको क्वेसनको कलेक्सन हो यो, जुन हाम्रो यो कन्सेप्टसँग है त कोर्पोरेट फाइनेन्सको कन्सेप्टसँग चाहिँ हाम्रो चाहिँ यसरी 2 मार्क्सको चाहिँ सोधेको पाइयो है त। र यो हाम्रो सामान्य जानकारी भयो जुन हाम्रो कोर्पोरेट फाइनेन्स अन्तर्गत। अब यसपछि अब हाम्रो कोर्पोरेट फाइनेन्स भन्ने कुरा त भयो, जस्तै कुनै पनि व्यावसायिक इन्टिटीलाई आवश्यक पर्ने जुन हाम्रो रिसोर्सेसहरू हुन्छ, फाइनेन्सियल रिसोर्सेसहरूको म्यानेजमेन्ट गर्ने काम हाम्रो कोर्पोरेट फाइनेन्स अन्तर्गत पर्ने भयो भनेदेखि अब त्यसलाई म्यानेजमेन्ट त गर्ने भने तर कसले गर्ने त भन्दा हाम्रो चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्नको लागि हामीलाई कुनै पनि एउटा नलेजेबल पर्सनहरूको चाहिँ आवश्यक पर्ने गर्दछ। ती नलेजेबल पर्सन जसलाई हामी के भन्छौँ त फाइनेन्सियल म्यानेजर भन्छौँ है त, जुन चाहिँ हाम्रो फाइनेन्ससँग सम्बन्धित फाइनेन्स डिपार्टमेन्ट अन्तर्गत रहेर चाहिँ यसरी जुन हाम्रो फाइनेन्सियल म्यानेजरले चाहिँ कोर्पोरेट फाइनेन्स अर्थात् हाम्रो चाहिँ फाइनेन्सियल रिसोर्सेसहरूको चाहिँ म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो गरिरहेको हुन्छ फाइनेन्सियल म्यानेजरले है त। जुन हाम्रो फाइनेन्सियल म्यानेजर भनेको को रहेछ त भन्दा हाम्रो चाहिँ द फाइनेन्सियल स्टाफ है त, यो चाहिँ हाम्रो के हो त स्टाफ हो, यसमा स्टाफ रहेको छ। द फाइनेन्सियल स्टाफ रेस्पोन्सिबल फर इन्भेस्टमेन्ट, फाइनेन्सिङ, डिभिडेन्ड पोलिसी अथवा डिभिडेन्ड भनेर पनि भन्न सक्छौँ, अथवा वर्किङ क्यापिटल म्यानेजमेन्ट डिसिजन भने चाहिँ हाम्रो के रहेछ त फाइनेन्सियल म्यानेजर भनेको चाहिँ यस्तो फाइनेन्सियल स्टाफ हो जुन व्यक्ति अथवा जुन स्टाफ चाहिँ यसरी व्यवसायमा को चाहिँ कुन व्यवसायले चाहिँ कुन क्षेत्रमा लगानी गर्ने अथवा इन्भेस्टमेन्ट गर्ने र कसरी चाहिँ व्यवसायलाई आवश्यक पर्ने फन्डहरू चाहिँ रेज गरेर त्यसलाई कसरी चाहिँ फाइनेन्सिङ गर्ने भन्ने कुरा आयो। र त्यसै गरी डिभिडेन्ड पोलिसीसँग सम्बन्धित डिसिजनहरू लिनु पर्यो, र त्यसै गरी हाम्रो वर्किङ क्यापिटल म्यानेजमेन्टसँग सम्बन्धित डिसिजनहरू चाहिँ लिनुपर्ने चाहिँ हाम्रो चाहिँ पुरै रेस्पोन्सिबल पर्सन भनेको को हो त हाम्रो फाइनेन्सियल म्यानेजर है त। अब थाहा नै छ हाम्रो वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको अघि हामीले भनिसकेका छौँ, जुन हाम्रो वर्किङ क्यापिटल भनेको हाम्रो के हो त करेन्ट एसेट्स माइनस करेन्ट लाइबिलिटिज है त।
यसको जुन डिफरेन्स आउँछ, जुन डिफरेन्स आएको जुन हाम्रो एमाउन्ट आउँछ है त, सर्टेन हाम्रो एमाउन्ट आउने गर्छ हो, त्यो एमाउन्टको चाहिँ एमाउन्टलाई चाहिँ अब हामीले कसरी फन्डिङ गर्ने है, कसरी चाहिँ अब हामीले चाहिँ यसलाई आवश्यक पर्ने जुन वर्किङ क्यापिटल म्यानेजमेन्ट कसरी गर्ने र वर्किङ क्यापिटलसँग सम्बन्धित हाम्रो निर्णयहरू के लिने भन्ने कुरा चाहिँ सबै हाम्रो चाहिँ रेस्पोन्सिबल पर्सन भनेको हाम्रो फाइनेन्सियल म्यानेजर अन्तर्गत पर्ने गर्दछ। यो चाहिँ हाम्रो सानो जानकारी भयो है त। कोर्पोरेट फाइनेन्स एन्ड द फाइनेन्सियल म्यानेजर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसरी जुन कुनै पनि व्यावसायिक एन्टिटीलाई आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सियल रिसोर्सेसहरूको म्यानेजमेन्ट गर्ने काम हाम्रो कसले गर्छ त, फाइनेन्सियल म्यानेजरले गर्ने गर्दछ भन्ने कुरा चाहिँ हामीले यति चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसै कन्सेप्टसँग आधारित रहेर चाहिँ हामीलाई चाहिँ एक्जाममा सोधेको रहेछ 10 मार्क्समा है त। 10 मार्क्समा यहाँ क्वेसन रहेको छ, हाउ आर फाइनेन्स फङ्सन्स अर्गनाइज, जुन हाम्रो फाइनेन्स फङ्सन चाहिँ कसरी चाहिँ अर्गनाइज भइरहेको छ भन्ने कुरा सोधेको छ यसमा। र साथै हाम्रो यहाँ रहेको छ, डज द अर्गनाइजेसन अफ द फाइनेन्स फङ्सन्स भ्यारी विथ द साइज अफ द बिजनेस। यसरी जुन हाम्रो फाइनेन्स फङ्सनको जुन हाम्रो स्ट्रक्चरहरू रहेको हुन्छ कुनै पनि बिजनेस एन्टिटीको हो, त्यो जुन स्ट्रक्चर चाहिँ कुनै पनि व्यवसायको चाहिँ साइज अथवा यसको नेचर अनुसार चाहिँ फरक हुन्छ कि एउटै हुन्छ भन्ने कुरा चाहिँ हामीलाई यहाँ सोधिरहेको छ, जुन हाम्रो 10 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट रहेको छ है त। जस्तै अब हाम्रो चाहिँ जेनरली हेर्नु पर्दा चाहिँ है त, जेनरली हेर्नु पर्दा चाहिँ हामीले यसरी यो जुन यहाँ चार्ट रहेको छ, यो चार्टलाई पनि यसरी हजुरहरूले चाहिँ एक्जाममा लेख्न सक्नुहुन्छ। र साथै यो चार्ट चाहिँ लेख्नुभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ है त, स्पष्ट रूपमा चाहिँ एउटा जुन हाम्रो एउटा प्याराग्राफमा चाहिँ यसरी हाम्रो फाइनेन्सियल म्यानेजरहरूको चाहिँ स्ट्रक्चरहरू चाहिँ हजुरहरूले यसमा चाहिँ भन्न सक्ने हुनेछ है त। जस्तै अहिले हामीले जे कुरा भन्यो त्यसमा पनि त्यही नै लेख्नुपर्ने चाहिँ हुने गर्दछ है त। जस्तै अब हाम्रो कुनै पनि जेनरली भनौँ न, जेनरल त्यो अर्गनाइजेसनको चाहिँ जुन फाइनेन्स फङ्सन्स अन्तर्गत चाहिँ हाम्रो के पर्दछ, सुरुमा चाहिँ हाम्रो के गर्छ, बोर्ड अफ द डिरेक्टर है त। के हुन्छ हाम्रो सुरुमा माथि चाहिँ हाम्रो बोर्ड अफ द डिरेक्टर हुन्छ हेडमा। जस्तै अब एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ है, हाम्रो कुनै पनि बिजनेस अर्गनाइजेसनहरूलाई चाहिँ फन्डिङ गर्ने काम अथवा त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्ने काम हाम्रो को हुन्छ त, यसमा चाहिँ हाम्रो सेयर होल्डरहरू हुन्छ है त। सेयर होल्डर्सहरू अथवा प्रोमोटर्सहरू चाहिँ हुने गर्दछ। जुन त्यो सेयर होल्डरहरू चाहिँ अब दैनिक रूपमा चाहिँ व्यवसायमा चाहिँ उनीहरू चाहिँ एक्टिभली इन्भल्भ हुन सक्दैन। उनीहरूको त अब अरू क्षेत्रमा पनि उनीहरूको चाहिँ सहभागिता हुन सकिन्छ, अरू क्षेत्रमा उनीहरूको लगानी हुन सकिन्छ है त। र त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ जुन प्रोमोटर्स अथवा सेयर होल्डर्सहरू रहेका हुन्छन्, ती सेयर होल्डर्सहरूले चाहिँ जुन व्यवसायलाई चाहिँ दैनिक रूपमा चाहिँ उनीहरू चाहिँ नियन्त्रण गर्न, व्यवसायलाई दैनिक रूपमा चाहिँ सञ्चालन गर्नको लागि चाहिँ उनीहरू चाहिँ अभाइलेबल हुन नसक्ने भएको कारणले गर्दाखेरि है त, उनीहरू चाहिँ एक्टिभ नभएर चाहिँ इनएक्टिभ हुने भएको कारणले गर्दाखेरि उनीहरूको सट्टामा त्यो व्यवसायलाई चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ म्यानेजमेन्ट गर्ने काम गर्नको लागि विथ अब ट्रस्ट त हुनु पऱ्यो, विश्वास नभइकन त कसैलाई त अब आफूले लगानी गरेको क्षेत्रमा चाहिँ ल यो ह्यान्डल गर है भनेर दिन सक्दैन है त। र त्यसै गरी चाहिँ जुन हाम्रो एकदमै विश्वासिलो पर्सन जो चाहिँ इलिजिबल रहेको छ, जुन हाम्रो यसरी ट्रस्ट गर्नको लागि योग्य रहेको व्यक्ति हुन्छ, अथवा व्यक्ति मात्र नभएर जुन हाम्रो बोर्ड अफ द डिरेक्टरमा त हाम्रो धेरै कुराहरू पर्ने गर्दछ। यसमा हाम्रो चेयरपर्सन हुने गर्दछ है बोर्ड अफ डिरेक्टरमा, अब यसै गरी मेम्बरहरू अथवा धेरै कुराहरू हुने गर्दछ। जुन अब हाम्रो बोर्ड अफ डिरेक्टरहरू हुन्छ, बोर्ड अफ डिरेक्टरले चाहिँ विशेष गरी चाहिँ जुन व्यवसायलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम गर्ने गर्दछ है त। र विशेष गरी चाहिँ अब हाम्रो के भयो त, सेयर होल्डरहरू हुन्छ। सेयर होल्डरहरू भइसकेपछि उनीहरूले चाहिँ अब आफू चाहिँ दैनिक रूपमा चाहिँ एक्टिभली चाहिँ व्यवसायमा चाहिँ सहभागिता देखाउन नसक्ने भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो प्रतिनिधित्वको लागि व्यवसायलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ एउटा बोर्ड अफ द डिरेक्टर भन्ने एउटा कम्युनिटी चाहिँ खडा गरिएको हुन्छ है त सुरुमा है त। जसलाई हामीले बिओडी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त, बोर्ड अफ द डिरेक्टर भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। जुन बोर्ड अफ द डिरेक्टरहरूभित्र त अब हामीले भनि नै सक्यौँ, जसमा चाहिँ हाम्रो चेयरपर्सनहरू हुने गर्दछ, भाइस चेयरपर्सनहरू हुने गर्दछ है। त्यसै गरी अब हाम्रो यसमा चाहिँ मेम्बरहरू हुने गर्दछ, ती कुराहरू भयो है त। र जुन अब हाम्रो बोर्ड अफ द डिरेक्टर भइसकेपछि बोर्ड अफ द डिरेक्टरले पनि त अब त विभिन्न प्रकारका जुन एकदमै टप लेभल म्यानेजमेन्टसँग सम्बन्धित रहेर चाहिँ उसले चाहिँ एकदमै स्ट्राटेजिक डिसिजन्सहरू अथवा कोर्पोरेट गोलहरू चाहिँ सेट गर्ने काम चाहिँ हाम्रो बोर्ड अफ द डिरेक्टरहरूले गर्ने गर्दछ। जुन अब बोर्ड अफ द डिरेक्टर भइसकेपछि है त, बोर्ड अफ द डिरेक्टरले पनि अब उनीहरूको अन्डरमा चाहिँ जुन हाम्रो प्रेसिडेन्ट, जसलाई हामीले चिफ एक्जिक्युटिभ अफिसर अथवा सिइओ चाहिँ राखिएको, अपोइन्टमेन्ट चाहिँ गरिएको हुन्छ भनौँ है त। जस्तै बोर्ड अफ द डिरेक्टरले चाहिँ इफेक्टिभ डिसिसनहरू चाहिँ लिने काम गर्दछ। त्यो जुन निर्णयहरूलाई चाहिँ
इम्प्लिमेन्टेसन त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ जुन बोर्ड अफ द डिरेक्टरले चाहिँ यो जुन हाम्रो प्रेसिडेन्ट भनिन्छ जसलाई हाम्रो चिफ एक्जिक्युटिभ अफिसर भनिन्छ है, सर्टकटमा हामीले भन्नुपर्दा सिइओ पनि भन्न सकिन्छ हो, ती पोजिसनमा चाहिँ यसरी पर्सनहरूलाई चाहिँ अपोइन्टमेन्ट गर्ने काम चाहिँ हाम्रो बोर्ड अफ द डिरेक्टरले गर्ने गर्दछ। किन भन्दा चाहिँ बोर्ड अफ द डिरेक्टरले जुन लिएको जुन कोर्पोरेट गोलहरूलाई हासिल गर्नको लागि अथवा उसको चाहिँ जुन स्ट्राटेजिक डिसिजनहरूलाई कार्यान्वयन गर्नको लागि है, अथवा कुनै पनि एकदमै महत्त्वपूर्ण डिसिजन्सहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ यसरी चाहिँ दैनिक रूपमा कार्य सञ्चालन गर्नको लागि चाहिँ हाम्रो बोर्ड अफ द डिरेक्टरले चाहिँ उनीहरूको अन्डरमा चाहिँ के लाई चाहिँ अपोइन्टमेन्ट गरेको छ भन्दा चाहिँ चिफ एक्जिक्युटिभ अफिसर, जसलाई हामीले प्रेसिडेन्ट पनि भन्न सक्छौँ र सर्टकटमा हाम्रो सिइओ पनि भन्न सकिन्छ। यसरी चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ है त। र सुरुमा हाम्रो के भयो त, यसरी स्ट्रक्चर हेर्दाखेरि जुन हाम्रो फाइनेन्स फङ्सन्स अन्तर्गत चाहिँ बोर्ड अफ द डिरेक्टर हुने गर्दछ, त्यसपछि हाम्रो प्रेसिडेन्ट जसलाई हामीले चिफ एक्जिक्युटिभ अफिसर अथवा सिइओ पनि भन्न सकिन्छ है त। भनेपछि अब सुरुमा चाहिँ यो चाहिँ हाम्रो एउटा स्ट्रक्चर मात्रै भयो। जस्तै हजुरहरूले चाहिँ जुन एक्जाममा लेख्नु पर्दा चाहिँ के भन्नु पऱ्यो भन्दा चाहिँ सुरुमा चाहिँ हाम्रो के हुन्छ त, कुनै पनि व्यवसायलाई चाहिँ अब ओन गर्ने काम, ओनर्सहरू भनेको हाम्रो कुनै पनि व्यवसायको ओनर भनेको के हो त, हाम्रो प्रोमोटर अथवा सेयर होल्डरहरू हुन्। र ती प्रोमोटर अथवा सेयर होल्डरहरू चाहिँ एक्टिभली चाहिँ व्यवसायमा सहभागी हुन नसक्ने भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ एकदमै विश्वासिलो र एकदमै भरपर्दो व्यक्तिका साथै उनीहरूसँग चाहिँ एकदमै सफिसियन्ट नलेज है, उनीहरूसँग चाहिँ एकदमै ज्ञानहरू हुनु पऱ्यो, उनीहरूसँग क्यापेसिटीहरू हुनु पऱ्यो है त, त्यो पोजिसनको लागि अपोइन्टमेन्ट हुनको लागि है त। एकदमै इलिजिबल पर्सन, एकदमै क्यापेसिटी भएका पर्सनहरूलाई चाहिँ अपोइन्टमेन्ट गर्ने काम चाहिँ हाम्रो सेयर होल्डर्सहरूले गर्ने गर्दछ। जुन हाम्रो व्यवसायमा चाहिँ एकदमै टप लेभल म्यानेजमेन्ट अन्तर्गत रहेर चाहिँ टप लेभलका डिसिजन्सहरू लिने, कोर्पोरेट गोलहरू सेट गर्ने, त्यसै गरी अब स्ट्राटेजिक डिसिजनहरू लिने गर्ने काम चाहिँ हाम्रो बोर्ड अफ द डिरेक्टर्सहरू चाहिँ हुने गर्दछ है त। र त्यसै गरी अब बोर्ड अफ द डिरेक्टर्सहरूले पनि अब व्यवसायलाई त दैनिक रूपमा त सञ्चालन गर्नु पऱ्यो, व्यवसायका दैनिक कार्यहरू सञ्चालन गर्नको लागि र साथसाथै व्यवसायको चाहिँ अब भनौँ न व्यवसायसँग सम्बन्धित रहेर चाहिँ जुन हाम्रो टप लेभल म्यानेजमेन्टमा रहेर चाहिँ जुन डिसिजन्स अथवा निर्णयहरू लिएका हुन्छ त्यो निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि पनि हाम्रो चाहिँ अब यसरी चाहिँ सिइओ अर्थात् हाम्रो चिफ एक्जिक्युटिभ अफिसरहरू चाहिँ अपोइन्टमेन्ट गरेको चाहिँ हुने गर्दछ है त। र यसपछि चाहिँ अब हाम्रो चाहिँ अब के हुन्छ त, फर्स्टमा हाम्रो बोर्ड अफ द डिरेक्टर पछि हाम्रो सिइओ भयो, र त्यसपछि अब हाम्रो सिइओको अन्डरमा पनि हाम्रो के हुने गर्दछ त, यसरी भाइस प्रेसिडेन्टहरू अन्तर्गत पर्ने गर्दछ है त। अब प्रेसिडेन्ट भयो, प्रेसिडेन्टले त अब उसको लागि सहायता गर्नको लागि उसको असिस्टेन्टको रूपमा चाहिँ उसले भाइस प्रेसिडेन्ट जुन चाहिँ हाम्रो मार्केटिङ सेक्टरसँग रिलेटेड भयो, र त्यसै गरी भाइस प्रेसिडेन्ट फाइनेन्स अन्तर्गत रिलेटेड हुने भयो, र त्यसै गरी हाम्रो भाइस प्रेसिडेन्ट जुन हाम्रो फङ्सन डिपार्टमेन्ट प्रोडक्सन भनौँ न, प्रोडक्सन डिपार्टमेन्ट अन्तर्गत पर्ने भयो है त। र यसरी चाहिँ हामीले हेर्नुपर्दा चाहिँ जुन हाम्रो प्रत्येक जुन हाम्रो डिपार्टमेन्टहरू रहेको हुन्छ, चाहे त्यो हाम्रो मार्केटिङ डिपार्टमेन्ट होस्, चाहे त्यो हाम्रो फाइनेन्स डिपार्टमेन्ट होस्, चाहे त्यो हाम्रो प्रोडक्सन डिपार्टमेन्ट होस् है त, त्यो प्रत्येक हाम्रो मार्केटिङ, फाइनेन्स र हाम्रो प्रोडक्सन डिपार्टमेन्ट अन्तर्गत चाहिँ हाम्रो चाहिँ हेडको रूपमा चाहिँ भाइस प्रेसिडेन्टहरू चाहिँ रहने गर्दछ। र हाम्रो भाइस प्रेसिडेन्टलाई कन्ट्रोल गर्ने काम चाहिँ हाम्रो कसले गर्दछ, सिइओ अर्थात् हाम्रो प्रेसिडेन्टले गर्ने गर्दछ। र प्रेसिडेन्टलाई चाहिँ कन्ट्रोल गर्ने काम हाम्रो कसले गर्दछ, बोर्ड अफ द डिरेक्टरलाई। र जुन हाम्रो बोर्ड अफ द डिरेक्टरलाई चाहिँ यसरी कन्ट्रोल गर्ने काम कसले गर्छ त, हाम्रो सेयर होल्डरहरूले है त। यो कुराहरू भयो। र यसै गरी अब हामीले प्रत्येक भनौँ यो चाहिँ जस्तो हाम्रो यहाँ फाइनेन्स हाम्रो चाहिँ अब यो हाम्रो मार्केटिङ डिपार्टमेन्टको र प्रोडक्सन डिपार्टमेन्टको पनि भइहाल्छ यसै गरी। र हामीलाई चाहिँ विशेष गरी हामीलाई क्वेसनमा सोधेको भनेको के हो भन्दा चाहिँ हाउ आर द फाइनेन्स फङ्सन्स अर्गनाइज्ड भनेर चाहिँ है त, डज द अर्गनाइजेसन अफ द फाइनेन्स फङ्सन्स भ्यारी विथ द साइज अफ द बिजनेस भन्ने कुरा रहेको छ। र यसरी हेर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ फाइनेन्ससँग रिलेटेड भयो है त, हामीले फाइनेन्सको मात्रै कुरा गरौँ। हाम्रो यसमा चाहिँ जुन हाम्रो फाइनेन्समा चाहिँ रहेर चाहिँ जुन हाम्रो फाइनेन्स डिपार्टमेन्ट रहेको छ, जसमा चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट रहेको छ, जसलाई हामीले चिफ फाइनेन्स अफिसर, जसलाई हामीले सिएफओ पनि भन्न सक्छौँ है त। भनेपछि हाम्रो के भयो त, फाइनेन्स डिपार्टमेन्टको जुन हाम्रो भाइस प्रेसिडेन्ट रहेको छ, हाम्रो चाहिँ उहाँलाई चाहिँ हामीले भाइस प्रेसिडेन्टलाई के पनि भन्न सकिन्छ त, सिएफओ है त, सिइओ होइन कि के हो त, हाम्रो सिएफओ चिफ फाइनेन्स अफिसर भनिन्छ है त। र यसरी चिफ फाइनेन्स अफिसरको कन्ट्रोलमा चाहिँ हाम्रो के हुन्छ त, एउटा हाम्रो ट्रेजरर हुन्छ र अर्को हाम्रो हुन्छ कन्ट्रोलर
है त। यो 10 मार्क्समा आएको छ, यसलाई एकदमै ध्यान दिनु होला। जुन हाम्रो ट्रेजरर हुन्छ र ट्रेजररपछि हाम्रो के हुन्छ त कन्ट्रोलर हुने गर्दछ है त। र यसै गरी हामी सुरुमा हेर्न सक्छौँ यहाँ ट्रेजरर अन्तर्गत है त। ट्रेजरर भनेपछि अब हाम्रो यो ट्रेजररको कन्ट्रोलमा पनि हाम्रो के हुनुभयो त क्रेडिट म्यानेजर्स, त्यसै गरी हाम्रो इन्भेन्ट्री म्यानेजर, त्यसै गरी हाम्रो डिरेक्टर अफ द क्यापिटल हुने भयो। र यसै गरी अब हाम्रो चाहिँ जुन हाम्रो कन्ट्रोलर अन्तर्गत है त, कन्ट्रोलर अन्तर्गत चाहिँ हाम्रो कस्ट एकाउन्टिङ म्यानेजर, फाइनेन्सियल एकाउन्टिङ म्यानेजर र यसरी हाम्रो ट्याक्स डिपार्टमेन्ट म्यानेजर्स भन्ने कुरा रहेको छ। यसरी चाहिँ एकदम यसलाई चाहिँ स्ट्रक्चर बनाइसकेपछि अब यही कुरा त अनि हामीले हल्का अब यो बनाउनुभन्दा अगाडि अथवा यो बनाइसकेपछि पनि हामीले चाहिँ यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। यो 10 मार्क्समा सोधेको छ नि त, त्यही भएर चाहिँ हामीले यसरी मजाले है त। सुरुमा चाहिँ हाम्रो यसरी बोर्ड अफ द डिरेक्टर, त्यसपछि हाम्रो प्रेसिडेन्ट जसमा हाम्रो चिफ एक्जिक्युटिभ अफिसर सिइओ पर्ने गर्दछ। र जुन हाम्रो प्रेसिडेन्टको कन्ट्रोलमा रहेर चाहिँ हाम्रो 3वटा डिपार्टमेन्टमा चाहिँ छुट्टा छुट्टै चाहिँ हाम्रो के हुन्छ त भाइस प्रेसिडेन्टहरू हुने गर्दछ। जस्तै भाइस प्रेसिडेन्ट फर द मार्केटिङ डिपार्टमेन्ट र भाइस प्रेसिडेन्ट फर द फाइनेन्स डिपार्टमेन्ट र त्यसै गरी हाम्रो भाइस प्रेसिडेन्ट फर द प्रोडक्सन डिपार्टमेन्ट। र यसरी अब हामीले यहाँ चाहिँ फाइनेन्स डिपार्टमेन्ट अन्तर्गत रहेर चाहिँ हाम्रो जसलाई चाहिँ हाम्रो जुन भाइस प्रेसिडेन्टलाई हामी के भन्न सक्छौँ सिएफओ अर्थात् हाम्रो चिफ फाइनेन्स अफिसर भन्छौँ। र जुन हाम्रो चिफ फाइनेन्स अफिसरको कन्ट्रोलमा पनि हाम्रो 2वटा लेभल हुने गर्दछ है त। एउटा ट्रेजरर र अर्को हाम्रो कन्ट्रोलर। र हाम्रो ट्रेजरर अन्तर्गत क्रेडिट म्यानेजर, इन्भेन्ट्री म्यानेजर र हाम्रो डिरेक्टर अफ द क्यापिटल र त्यसै गरी हाम्रो कन्ट्रोलर अन्तर्गत पनि कस्ट एकाउन्टिङ है त। के छ त हाम्रो यसमा कस्ट एकाउन्टिङ म्यानेजर, फाइनेन्सियल एकाउन्टिङ म्यानेजर र हाम्रो ट्याक्स डिपार्टमेन्ट म्यानेजर चाहिँ भन्ने गर्दछ है त। यति गऱ्यो भनेदेखि हाम्रो के आयो त 10 मार्क्स आयो है त। र अहिले हामीले हेर्दा हेर्दै हाम्रो यहाँ कोर्पोरेट फाइनेन्स जुन हाम्रो 2 मार्क्समा सोधिने प्रश्न र यसै गरी हाम्रो यो 10 मार्क्समा सोधिने जुन हाम्रो अर्गनाइजेसनको चाहिँ फाइनेन्स फङ्सनको अथवा यसको स्ट्रक्चरको बारेमा भयो। र अब हाम्रो एउटा चाहिँ के सोधेको छ भन्दा चाहिँ डज द अर्गनाइजेसन अफ द फाइनेन्स फङ्सन भ्यारी विथ द साइज अफ द बिजनेस भनेको छ है त। र यसको एन्सर हाम्रो भनेको के हो भन्दा चाहिँ यस है त। हाम्रो कुनै पनि व्यावसायिक संस्थाको चाहिँ उसको नेचर र त्यसको चाहिँ हाम्रो साइज, त्यसको चाहिँ अब भनौँ न आकार स्मल बिजनेस इन्टिटीको लागि अथवा हाम्रो लार्ज अथवा मिडियम बिजनेस इन्टिटीको लागि चाहिँ उनीहरूको चाहिँ फाइनेन्स फङ्सन स्ट्रक्चर चाहिँ फरक हुने गर्दछ। तर त्यस्तो खासै फरक त होइन, नर्मली हाम्रो हुने भनेको यस्तै हो। तर जस्ट हामीले चाहिँ के पनि भन्न सक्छौँ भन्दा चाहिँ जुन हाम्रो यसको एन्सरमा चाहिँ हामीले यस भन्न सक्छौँ है त। के भन्न सक्छौँ हामीले यसमा यस भन्छौँ है त। हाम्रो डजको ठाउँमा यस द अर्गनाइजेसन अफ द फाइनेन्स फङ्सन्स भ्यारी विथ द साइज अफ द बिजनेस भनौँ। र जस्तै अब नर्मली चाहिँ अब कुनै पनि स्मल बिजनेस इन्टिटीले अब थोरै मात्रामा चाहिँ लगानी गरेको हुन्छ है त, जसको लागि चाहिँ अब उनीहरूको डिपार्टमेन्ट पनि थोरै थोरै हुने गर्दछ र जसमा चाहिँ जुन म्यानेजरहरू पनि थोरै हुने गर्दछ र इम्प्लोइहरू पनि थोरै अथवा त्यसमा चाहिँ मानिसहरूको सहभागिता नै थोरै हुने गर्दछ। अब त्यस्तो अवस्थामा चाहिँ जस्तै अब नर्मली चाहिँ जुन हाम्रो एकाउन्टिङ डिपार्टमेन्ट हुन्छ नि हो, त्यो एकाउन्टिङ डिपार्टमेन्ट आफैले नै जुन हाम्रो फाइनेन्ससँग सम्बन्धित हाम्रो फाइनेन्स डिपार्टमेन्टसँग सम्बन्धित भनौँ न, जुन फाइनेन्स डिपार्टमेन्टसँग सम्बन्धित सम्पूर्ण काम हाम्रो एकाउन्टिङ डिपार्टमेन्टले गर्ने गर्दछ। त्यही नै हो फरक है त। जस्तै हामीले नर्मली के भन्नु पऱ्यो भन्दा चाहिँ त्यसको एन्सर यस भन्नु पऱ्यो है। यसरी चाहिँ अर्गनाइजेसनको साइज अथवा नेचर अनुसार चाहिँ यसरी जुन हाम्रो फाइनेन्स स्ट्रक्चरहरू हुन्छ त्यो चाहिँ फरक फरक हुने गर्दछ। हाम्रो स्मल अर्गनाइजेसनमा चाहिँ विशेष गरी एकाउन्टिङ डिपार्टमेन्टले नै है त, एकाउन्टिङ डिपार्टमेन्टले नै अब हाम्रो फाइनेन्ससँग सम्बन्धित चाहिँ सम्पूर्ण कार्यहरू चाहिँ आफैले चाहिँ ह्यान्डल गरिरहेको हुन्छ, जसको लागि चाहिँ छुट्टै फाइनेन्स डिपार्टमेन्टहरू चाहिँ बनाउने गर्दैन भनेर चाहिँ यसरी चाहिँ लेख्दा पनि भइहाल्यो है त। त्यो कुराहरू भयो जुन हाम्रो यो चाहिँ 10 मार्क्सको लागि प्लस 2 मार्क्सको लागि त अब हाम्रो चाहिँ यहाँ लगभग कन्सेप्ट त कभर नै भइहाल्यो है त। अब सुरुमा हामीले यहाँ लेख्ने भनेको त्यही हो, हाम्रो सेयर होल्डरबाट कुरा आउनु पऱ्यो। सेयर होल्डर हुन्छ, सेयर होल्डर्स अथवा प्रोमोटरहरू हुन्छ। प्रोमोटरहरू चाहिँ यसरी दैनिक रूपमा चाहिँ एक्टिभली चाहिँ व्यवसायमा चाहिँ इन्भल्भ गर्न सक्ने भएको कारणले गर्दाखेरि व्यवसायमा चाहिँ अब उनीहरू चाहिँ इफेक्टिभली चाहिँ सहभागिताहरू चाहिँ देखाउन नसक्ने भएको कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ प्रतिनिधित्व गरेर चाहिँ प्रतिनिधित्व गर्ने एउटा बडीहरू चाहिँ इस्टाब्लिस गरेकै हुन्छ, जसलाई हामीले बोर्ड अफ द डिरेक्टर भन्छौँ है त। त्यो कुराहरू भयो। अब यसपछि यसलाई मजाले नै प्र्याक्टिस गर्नु होला है त यो फिगरलाई पनि। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ जुन हाम्रो यो पनि अर्को कन्सेप्ट रहेको छ जुन हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ। यससँग सम्बन्धित पनि हाम्रो एक्जाममा चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ। जस्तै त्यो क्वेसन अन्तर्गत चाहिँ हाम्रो रहेको छ जुन हाम्रो क्वेसन चाहिँ सोधिएको छ, यो पनि हाम्रो 10 मार्क्समा सोधिएको क्वेसन हो है त।
यो पनि हाम्रो 10 मार्क्समा सोधिएको क्वेसन छ। भनेपछि हाम्रो यहाँ के रहेको छ त्यसमा, लिस्ट आउट बेसिक रेस्पोन्सिबिलिटिज अफ द फाइनेन्सियल म्यानेजर्स एन्ड द ब्रिफली एक्सप्लेन एनी टु अफ देम भनेको छ है त। भनेपछि हामीलाई चाहिँ यसरी क्वेसनमा के सोधेको रहेछ भन्दा चाहिँ जुन हाम्रो फाइनेन्सियल म्यानेजर्सहरू रहेका हुन्छ, जस्तै अब अघि हामीले हेरिसक्यो फाइनेन्सियल म्यानेजर्स भन्ने बित्तिकै चाहिँ हाम्रो जुन फाइनेन्सियल रिसोर्सेसहरूलाई म्यानेजमेन्ट गर्ने अनि दायित्व रहेको व्यक्तिलाई चाहिँ है त हामीले के भन्छौँ, त्यसलाई हामीले फाइनेन्सियल म्यानेजर भन्छौँ है त। जुन हाम्रो फाइनेन्सियल म्यानेजर्सहरूको रेस्पोन्सिबिलिटीहरूको बारेमा चाहिँ लिस्ट गर्नु पऱ्यो र तीमध्ये है त जति पनि रेस्पोन्सिबिलिटी रहेको हुन्छ त्यसमध्ये चाहिँ कुनै 2वटालाई चाहिँ हामीले के गर्नु पऱ्यो त, एक्सप्लेन चाहिँ गरिदिनु पऱ्यो भन्ने कुरा आएको छ। यति गऱ्यो भने हाम्रो 10 मार्क्स त आइहाल्यो है त। यो क्वेसनसँग सम्बन्धित रहेको चाहिँ हाम्रो यहाँ रहेको छ फाइनेन्सियल म्यानेजर्स रेस्पोन्सिबिलिटी भनेर चाहिँ त। जस्तै अब हाम्रो चाहिँ यहाँ बेसिक रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ हामीले हेर्न सक्छौँ, जस्तै यहाँ नम्बर 1मा रहेको छ एनालाइसिस अफ द फाइनेन्सियल एस्पेक्ट अफ द अल द डिसिजन भनेर चाहिँ त। यो पोइन्टले चाहिँ अब विशेष गरी चाहिँ हाम्रो के भन्न खोजेको हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो व्यवसायमा चाहिँ विभिन्न प्रकारका चाहिँ कार्यहरू सञ्चालन हुने गर्दछ, विभिन्न प्रकारको, जसमा चाहिँ कुनै पनि लिमिटेसन नै छैन है त, लिमिटेसन नै छैन, धेरै प्रकारका चाहिँ कामहरू हुने गर्दछ। यसरी धेरै प्रकारका जुन डिपार्टमेन्टहरूमा है, डिपार्टमेन्ट पनि धेरै हुने गर्दछ। यदि बिग अर्गनाइजेसन छ भनेदेखि त्यो प्रत्येक डिपार्टमेन्टहरूमा अथवा प्रत्येक क्षेत्रहरूमा यसरी चाहिँ निर्णय लिने गर्दाखेरि चाहिँ अथवा यसरी कार्य सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ फन्डसँग सम्बन्धित हुन्छ नि, जति पनि हाम्रो पैसासँग सम्बन्धित म्याटरहरू रहेको हुन्छ तीसँग सम्बन्धित सबै सम्पूर्ण निर्णयहरू चाहिँ हाम्रो चाहिँ यो जुन हाम्रो फाइनेन्सियल म्यानेजर्सहरूको चाहिँ रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। व्यवसायको चाहिँ कुनै पनि क्षेत्र होस् अथवा कुनै पनि समयमा होस् अथवा कुनै पनि टाइममा होस् अथवा कुनै पनि हाम्रो एरियामा होस्, सबै फन्ड भन्ने बित्तिकै अथवा मनीसँग म्याटर हुने बित्तिकै हाम्रो चाहिँ सबै रेस्पोन्सिबिलिटी, मनीसँग म्याटर सबै रेस्पोन्सिबिलिटी हाम्रो फाइनेन्सियल म्यानेजर्सको चाहिँ हुने गर्दछ। जस्तै अब हामीलाई थाहा नै छ हाम्रो डिपार्टमेन्टहरू पनि मार्केटिङ डिपार्टमेन्ट हुन्छ, प्रोडक्सन डिपार्टमेन्ट हुन्छ है, यसै गरी हाम्रो फाइनेन्स डिपार्टमेन्टहरू हुन्छ। यी प्रत्येक डिपार्टमेन्टहरूमा विभिन्न प्रकारका निर्णयहरू गर्दा, कार्यहरू सञ्चालन गर्दा चाहिँ फन्ड कति चाहिन्छ अथवा फन्ड कति आयो भन्ने कुराहरू सबै हेर्ने काम, सबैको म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो फाइनेन्सियल म्यानेजरको चाहिँ रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ पर्ने नै भयो है त। भनेर त्यही भएर चाहिँ यसमा चाहिँ व्यवसायको चाहिँ हाम्रो चाहिँ भनौँ न जति पनि हाम्रो फाइनेन्ससँग सम्बन्धित डिसिजन्सहरू हुन्छ त्यो सबै हाम्रो कसले गर्ने गर्दछ, फाइनेन्सियल म्यानेजर्सको चाहिँ रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ पर्ने भयो है त। र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ एनालाइसिस अफ द इन्भेस्टमेन्ट डिसिजन भनेर चाहिँ है त। एनालाइसिस अफ द इन्भेस्टमेन्ट डिसिजन भन्ने कुरा भयो। जुन हाम्रो अब यसमा के हुन्छ त, एनालाइसिस अफ द इन्भेस्टमेन्ट डिसिजन भन्ने बित्तिकै अब हाम्रो इन्भेस्टमेन्ट डिसिजनको बारेमा पनि यसलाई एनालाइसिस गर्ने काम अथवा यसले चाहिँ लगानीसँग सम्बन्धित निर्णयहरूलाई पनि हेर्ने काम हाम्रो फाइनेन्सियल म्यानेजर्सको चाहिँ रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ पर्ने भयो। जुन हाम्रो इन्भेस्टमेन्ट डिसिजन भन्ने बित्तिकै हाम्रो के हुन्छ त, जस्तै यो जुन अर्गनाइजेसनले चाहिँ अथवा बिजनेस एन्टिटीले चाहिँ कुन क्षेत्रमा अथवा कुन प्रोजेक्टमा चाहिँ लगानी गर्ने र कति गर्ने, लगानी त गर्ने तर कति गर्ने, अथवा कुन कुन प्रोजेक्टलाई हामीले सेलेक्सन गर्ने र त्यो सेलेक्टेड भएको जुन प्रोजेक्ट रहेको छ त्यो प्रोजेक्टबाट चाहिँ हामीले रिटर्न है त, के भन्दा त यसमा चाहिँ रिटर्न, त्यो प्रोजेक्टमा अब हामीले इन्भेस्टमेन्ट गर्नुको मेन उद्देश्य भनेको त त्यही हो, हामीले समथिङ केही रिटर्न पाउँछौँ है, त्यो भन्ने कुरा रहेको छ। त्यसको लागि चाहिँ अब यो प्रोजेक्ट कुन प्रोजेक्टबाट कति कति रिटर्न आउँछ भन्ने कामहरू भयो। अब यो प्रोजेक्टलाई चाहिँ अब हामीले चाहिँ लिने कि नलिने, यो प्रोजेक्टमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने र कति गर्ने भन्ने सबै डिसिजनहरू हुन्छ जसलाई हामीले इन्भेस्टमेन्ट डिसिजन अन्तर्गत पर्ने गर्छ। ती सबै इन्भेस्टमेन्ट डिसिजन्सहरू लिने काम हाम्रो कसले गर्दछ त, फाइनेन्सियल म्यानेजरको चाहिँ रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ पर्ने भयो है त। र यसै गरी अब हाम्रो यहाँ नम्बर 3मा रहेको छ, यहाँ रहेको छ यसमा एनालाइसिस अफ द फाइनेन्सिङ डिसिजन। अब फाइनेन्सिङ डिसिजन भन्ने बित्तिकै अब हाम्रो फन्डिङ भनेर चाहिँ बुझिन्छ। फन्डिङ भन्ने बित्तिकै के हो भन्दा जस्तै हामीलाई चाहिँ कुनै पनि व्यवसाय इन्टिटीलाई भनौँ न, हामीलाई भन्दा पनि यसमा चाहिँ व्यवसायिक इन्टिटीलाई चाहिँ कुनै पनि प्रोजेक्टहरूलाई फाइनेन्स गर्नको लागि, प्रोजेक्टहरूलाई चाहिँ सञ्चालन गर्नको लागि अथवा प्रोजेक्टलाई चाहिँ अब भनौँ न प्रोजेक्टको उद्देश्य चाहिँ हासिल गर्नको लागि चाहिँ विभिन्न प्रकारका चाहिँ अब फाइनेन्सियल रिसोर्सेस अर्थात् फन्डहरूको चाहिँ आवश्यकता पर्ने गर्दछ अथवा कुनै पनि फाइनेन्सियल एसेट्सहरूको चाहिँ आवश्यकता पर्ने गर्दछ हो, त्यसको म्यानेजमेन्ट गर्ने काम है त। र त्यसलाई चाहिँ अब अभाइलेबल गर्ने काम चाहिँ हाम्रो फन्डिङ अन्तर्गत चाहिँ पर्ने गर्दछ हो। त्यो सबै चाहिँ हाम्रो म्यानेजर्स है त, फाइनेन्सियल म्यानेजर्सको रेस्पोन्सिबिलिटी अन्तर्गत त पर्ने नै भयो। र यसै गरी अब हाम्रो नम्बर 4मा रहेको छ एनालाइसिस अफ द डिभिडेन्ड पोलिसी डिसिजन भन्ने बित्तिकै डिभिडेन्ड कुनै पनि फर्मले भनौँ न, जुन हाम्रो एउटा व्यावसायिक इन्टिटी अर्थात् व्यावसायिक संस्थाको चाहिँ अब
त्यो इन्टिटीले चाहिँ सेयर होल्डर्सहरूलाई अथवा सेयर होल्डर्स अन्तर्गत पनि हाम्रो इक्विटी सेयर होल्डर्सहरूलाई अथवा हाम्रो प्रिफरेन्स सेयर होल्डर्सहरूलाई डिभिडेन्ड दिने कि नदिने पहिला, र डिभिडेन्ड दिए पनि कति पर्सेन्टेज दिने, दिन त दिने, तर व्यवसाय अथवा बिजनेस इन्टिटीको चाहिँ क्यापेसिटी छ कि छैन त भन्ने सबै डिसिजनहरू लिने काम चाहिँ हाम्रो यो डिभिडेन्ड पोलिसी डिसिजन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ। अथवा त्यो डिभिडेन्डलाई चाहिँ अब नदिकन है, यदि क्यापेसिटी पनि छ र डिभिडेन्ड नदिने र त्यो डिभिडेन्डलाई चाहिँ हामीले फर्दर फेरि इन्भेस्टमेन्ट गरेर है त, फर्दर फेरि इन्भेस्टमेन्ट गरेर त्यसबाट चाहिँ फेरि हामीले रिटर्न पाउने, त्यो हामीले जुन डिभिडेन्डलाई नै फेरि त्यसलाई इन्भेस्टमेन्ट गरेर त्यो इन्भेस्टमेन्टबाट पनि फेरि रिटर्न आउने र त्यो आएको जुन रिटर्न हुन्छ त्यो रिटर्नलाई पनि फेरि रिइन्भेस्टमेन्ट गर्ने हो। त्यस्ता प्रकारको डिसिजनहरू सबै लिने काम चाहिँ हाम्रो फाइनेन्सियल म्यानेजर्सको चाहिँ रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ पर्ने भयो है त। र यसै गरी नम्बर 5 अन्तर्गत एनालाइसिस अफ द फाइनेन्सियल कन्डिसन अफ द फर्म भनेको छ है त। जस्तै यसले चाहिँ एनालाइसिस अफ द फाइनेन्सियल कन्डिसन अफ द फर्म भनेर, जस्तै फर्मको चाहिँ फाइनेन्सियल कन्डिसन कस्तो छ त, फन्ड भनौँ न अब यसमा, जस्तै फर्म अथवा बिजनेस इन्टिटीलाई चाहिँ फन्ड कति आवश्यकता परिरहेको छ, आवश्यकता परे पनि यसले चाहिँ कुन कुन स्रोतबाट चाहिँ एक्सटर्नल हो कि इन्टर्नल सोर्सेस हो कि अथवा कुन कुन इन्स्ट्रुमेन्टहरूलाई चाहिँ इस्यु गरेर पब्लिकली इस्यु गरेर चाहिँ यसले कति फन्ड रेज गर्यो त, त्यो फन्ड रेज गरेपछि यसलाई चाहिँ यिनीहरूले चाहिँ कसरी चाहिँ उपयुक्त ढङ्गबाट चाहिँ यसले चाहिँ जुन हाम्रो प्रोजेक्टहरू हुन्छ अथवा कुनै पनि एक्टिभिटिजहरूमा चाहिँ कसरी एलोकेसन गरेको छ भनेर सबै हेर्ने काम चाहिँ हाम्रो यो फाइनेन्सियल म्यानेजर्सको रेस्पोन्सिबिलिटी अन्तर्गत पर्ने गर्दछ। जस्तै फर्मले चाहिँ दैनिक रूपमा चाहिँ कार्यहरू सञ्चालन गर्दाखेरि चाहिँ उसलाई चाहिँ फन्डहरूको चाहिँ अब फन्डहरूको अभाव भएको छ कि छैन, अथवा जुन फन्डहरू यसरी यस्तो क्षेत्रमा चाहिँ धेरै लगाएको छ जुन चाहिँ आवश्यकतै नपर्ने के। जस्तै अब हाम्रो एउटा प्रोजेक्टमा चाहिँ यसरी धेरै फन्ड भनौँ न, जम्मा 1 करोड जति बराबरको भनौँ न, 1 करोड भनौँ न यसमा है, 1 करोड बराबरको चाहिँ हाम्रो यसरी लगानी गरे भए पनि पुग्नेमा चाहिँ उसले चाहिँ 5 करोड गरेको छ भनेदेखि त्यस्तो अवस्थामा के भयो त भन्दाखेरि यसरी चाहिँ 4 लाख भन्दा 4 करोड बराबरको त उसले के गर्यो त बढी चाहिँ उसले चाहिँ पैसा चाहिँ त्यसमा चाहिँ लगाइरहेछ जसमा चाहिँ लगाउनै पर्दैन थियो हो। यस्ता प्रकारका चाहिँ डिसिजनहरू, यस्तो प्रकारका चाहिँ जुन यसले चाहिँ सुपरभिजन गर्ने काम चाहिँ हाम्रो यो फाइनेन्सियल म्यानेजर्सहरूले चाहिँ गर्नुपर्ने हुन्छ है त। र यसरी चाहिँ हाम्रो चाहिँ के बुझ्नु पर्यो भन्दा चाहिँ जस्तै व्यवसायलाई कति फन्ड आवश्यक रहेको छ र व्यवसायले चाहिँ अनावश्यक रूपमा धेरै पो फन्डहरू लगाइरहेको छ कि अथवा आवश्यक परिरहेको ठाउँमा अथवा आवश्यक परिरहेको प्रोजेक्टमा फन्ड नलगाएर अरू क्षेत्रमा लगाएको छ कि, त्यस्ता प्रकारका डिसिजन्सहरू है त। जस्तै अब व्यवसायीले चाहिँ अब कुनै पनि क्षेत्रबाट चाहिँ फन्डहरू रेजै गर्न सकेको छैन कि, र त्यो रेज कसरी गर्न सकिन्छ, सबै प्रकारका डिसिजन्सहरू चाहिँ हाम्रो फाइनेन्सियल म्यानेजर्सको चाहिँ रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। र यसै गरी अब हाम्रो नम्बर 6मा रहेको छ एनालाइसिस अफ द फाइनेन्सियल मार्केट भनेको छ है त। जुन हाम्रो फाइनेन्सियल मार्केट भन्ने बित्तिकै अब त्यही नै हो, यसमा अरू के छ त, फाइनेन्सियल मार्केटहरूको चाहिँ एनालाइसिस गर्ने भन्ने कुरा रहेको छ। त्यो जस्तै त्यो हाम्रो रिसोर्सेसहरू हुन्छ नि, हाम्रो एक्सटर्नल रिसोर्सेस, इन्टर्नल रिसोर्सेस अथवा एक्सटर्नल रिसोर्सेसहरू हुन्छ हो। त्यो रिसोर्सेसहरूबाट चाहिँ कुन स्रोतबाट चाहिँ हामीले फन्डहरू रेज गर्दा चाहिँ व्यवसायलाई चाहिँ थोरै कस्ट, जसलाई हामीले WACC भन्छौँ, वेटेड एभरेज कस्ट अफ क्यापिटल भनिन्छ, जसलाई यसको बारेमा पक्कै पनि हजुरहरूले जुन हाम्रो BBS 3rd इयरमा है त, BBS 3rd इयरमा चाहिँ हाम्रो फाइनेन्स अन्तर्गत चाहिँ जुन हाम्रो फाइनेन्समा चाहिँ हेर्नुभयो होला हजुरले यसमा, त्यसमा चाहिँ हामीले अलरेडी पढेका छौँ। जुन हाम्रो WACC अब जुन सोर्सेसबाट फन्ड रेज गर्दा जुन फाइनेन्सियल रिसोर्सेसहरू इस्यु गरेर चाहिँ जताबाट चाहिँ उसलाई चाहिँ थोरै मात्रामा पनि आउँछ नि, थोरै मात्रामा भन्नु उसको चाहिँ WACC थोरै हुन्छ नि हो, त्यही क्षेत्रबाट चाहिँ व्यवसायले चाहिँ यसरी फन्डहरू रेज गर्नुपर्छ भन्ने कुरा रहेको छ। अब फाइनेन्सियल मार्केट अन्तर्गत अब हाम्रो धेरै रहेको छ, जस्तै अब एक्सटर्नल सोर्सेस, इन्टर्नल सोर्सेस भयो। जस्तै अब हामीले एक्सटर्नल सोर्सेस अन्तर्गत कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट चाहिँ यसरी लोनहरू रेज गर्न सक्ने भयो है। अब त्यसै गरी त्यो लोनमा पनि सर्ट टर्म हो कि लङ टर्म लोन हो, त्यो कुराहरू आयो। बोन्ड इस्यु गरेर पनि गर्न सक्छौँ, डिबेन्चर इस्यु गरेर पनि गर्न सक्छौँ। तर जे गरे पनि कुन स्रोतबाट चाहिँ यसरी व्यवसायले चाहिँ फन्डहरू रेज गर्दा चाहिँ जुन व्यवसायको चाहिँ WACC उसको चाहिँ कस्ट, उसको लागत चाहिँ थोरै होस् भन्ने कुरा चाहिँ हाम्रो यो डिसिजन लिने काम चाहिँ सबै हाम्रो फाइनेन्सियल म्यानेजर्सले नै लिने गर्दछ है त। र यसै गरेर अब अर्को रहेको छ एनालाइसिस अफ द रिस्क। जस्तै अब व्यवसाय गरेपछि त हाम्रो के हुन्छ त,
बिजनेसमा चाहिँ रिस्क त हुनै गर्दछ है त। यदि हाम्रो रिस्क नै छैन भनेदेखि त्यस्तो अवस्थामा त अब हामीलाई व्यवसाय गर्न पनि मजा नै आउँदैन नि त है त। अब हाम्रो चाहिँ एउटा के भनाइ छ भन्दा चाहिँ यसमा चाहिँ हाम्रो हायर रिस्क, हाम्रो हायर द रिस्क, जति पनि हाम्रो हुन्छ नि, जति धेरै हाम्रो रिस्क भयो नि त्यति धेरै नै हाम्रो के हुन्छ त गेन हुन्छ अरे के भन्ने कुरा रहेको छ। रिस्क जति धेरै भयो त्यति धेरै नै हाम्रो के भयो त नाफा पनि त्यति नै भयो। जस्तै अब हाम्रो यसरी चाहिँ व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो विभिन्न प्रकारका चाहिँ जुन हाम्रो रिस्कहरू अराइजेस हुने गर्दछ। जस्तै अब व्यवसाय नै पुरै डामाडोल हुने, व्यवसाय नै पुरै अब घाटामा जाने, त्यस्तो टाइपको रिस्कहरू हुने गर्दछ। अथवा अब हामीले व्यवसायलाई चाहिँ पूर्ण रूपमा एकदमै इफेक्टिभ तरिकाबाट म्यानेजमेन्ट गरेर हरेक क्षेत्रलाई चाहिँ एकदमै हामीले ध्यान दियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो व्यवसायले चाहिँ के गर्न, व्यवसायले चाहिँ आफ्नो उद्देश्य हासिल गर्न सकिन्छ। तर कुनै पनि कारणवश कुनै पनि व्यवसाय चाहिँ यदि घाटामा गयो अथवा व्यवसाय नै पुरै बन्द गर्नुपर्ने अवस्था आयो भनेदेखि त्यो भनेको त व्यवसायको लागि पुरै के हो त त्यो एउटा रिस्कको रूपमा चाहिँ रहेको हुन्छ है त। अब यसरी चाहिँ हामीले अब के बुझ्नु पर्यो भन्दा चाहिँ हाम्रो म्यानेजरले चाहिँ, फाइनेन्सियल म्यानेजरले चाहिँ अब विशेष गरी चाहिँ व्यवसायसँग सम्बन्धित रहेका सम्भावित हाम्रो पोसिबल रिस्कहरू के हुन्, त्यो पोसिबल रिस्कहरूलाई चाहिँ अब आउन सक्ने जुन हाम्रो सम्भावित रिस्कहरू हुन्छ त्यसलाई चाहिँ हामीले कसरी कम गर्ने त, त्यसलाई हामीले कसरी रिड्युस गर्ने त, र त्यस्तो यदि त्यस्तो प्रब्लमहरू त्यस्तो रिस्कहरू आइहाल्यो भनेदेखि पनि त्यसलाई कसरी डिल गर्ने त है त, र त्यसलाई कसरी कम गर्ने त भन्ने सम्पूर्ण डिसिजन्सहरू लिने काम हाम्रो यो जुन हाम्रो फाइनेन्सियल म्यानेजर्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। र लगभग हाम्रो चाहिँ फाइनेन्सियल म्यानेजर्सकोहरूको चाहिँ रेस्पोन्सिबिलिटी यति नै रहेको छ। यसरी चाहिँ हामीले एक्जाममा सुरुमा पोइन्ट लेख्ने र अब यो क्वेसनमा भनेको जस्तै गरेर ब्रिफली एक्सप्लेन द टु अफ देम भनेको छ है त। यो मध्ये अब जसलाई पनि हजुरले चाहिँ डिफाइन गर्न सक्नुहुन्छ है त। र सबभन्दा सजिलो भनेको चाहिँ जुन हाम्रो इन्भेस्टमेन्ट डिसिजन नै पर्छ होला सायद है त। किन भन्दाखेरि अब कुन प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने अथवा गर्ने कि नगर्ने त, इन्भेस्टमेन्ट गरिसकेपछि पनि अब त्यो प्रोजेक्टबाट चाहिँ हाम्रो रिटर्न कति आउँछ त है त। अब कुन प्रोजेक्टलाई रिजेक्ट गर्ने, कुन प्रोजेक्टलाई एक्सेप्ट गर्ने भन्ने कुराहरू सबै हाम्रो इन्भेस्टमेन्ट डिसिजन्स अन्तर्गत चाहिँ पर्ने भयो है त। यो कुराहरू भयो, एउटा भयो। अर्को भनेको डिभिडेन्ड पोलिसी, यो पनि सजिलै नै छ। अब जस्तै डिभिडेन्ड पोलिसी अन्तर्गत पनि अब सुरुमा भनेको डिभिडेन्ड दिने कि नदिने, यदि दिन्छ भनेदेखि कति पर्सेन्टेज दिने है त, त्यो कुराहरू आयो। र अब यसरी हाम्रो डिभिडेन्ड पनि अब के हुन्छ भन्दा चाहिँ हाम्रो एकुमुलेटेड डिभिडेन्ड हो कि एकुमुलेटेड डिभिडेन्ड नगर्ने भन्ने कुराहरू आउँछ है त। त्यो पर्सेन्टेजहरू कति हो त, डिभिडेन्ड दिने भयो भने कति पर्सेन्टेज दिने त, इक्विटी सेयर होल्डर्सहरूलाई दिने हो कि अब हाम्रो प्रिफरेन्स सेयर होल्डर्सहरूलाई मात्र दिने हो कि है त। धेरै कुराहरू चाहिँ हाम्रो यसमा चाहिँ आउने गर्दछ है त, त्यो कुराहरू भयो। र यसरी चाहिँ जुन हाम्रो 10 मार्क्सको रहेको चाहिँ हो। अब यसपछि अर्को भनेको हाम्रो यहाँ रहेको छ म्यानेजर एक्सन टु म्याक्सिमाइज द सेयर होल्डर्स वेल्थ है त। सेयर होल्डर्सहरूको चाहिँ वेल्थहरूलाई चाहिँ म्याक्सिमाइज गर्नको लागि चाहिँ म्यानेजर्सहरू चाहिँ कस्तो प्रकारको चाहिँ एक्सनहरू गर्न सक्छौँ अथवा कस्तो प्रकारको चाहिँ डिसिजनहरू लिन सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यस अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यसमा त हुन त हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ मल्टिपल टाइम्स चाहिँ सोधिसकेको छ। र यसरी हाम्रो 2 मार्क्समा पनि सोधेको छ र 10 मार्क्समा पनि सोधेको छ र साथै हाम्रो 10 मार्क्समा अर्को क्वेसन पनि सोधेको छ। तर यो लगभग यो तीनवटै क्वेसनको है त, तीनवटै क्वेसनको हाम्रो एन्सर चाहिँ लगभग एउटै हुने गर्दछ। अब कति धेरै लेख्ने अथवा नलेख्ने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ रहेको पाइन्छ है त। र यसरी हेर्दाखेरि अब हाम्रो यहाँ मेन यहाँ रहेको छ म्यानेजरियल एक्सन्स टु म्याक्सिमाइज द सेयर होल्डर्स वेल्थ। जस्तै अब हामीले बिबिएस 3rd इयरको जुन हाम्रो फाइनेन्स अन्तर्गत हामीले हेरिसकेका छौँ, जुन हाम्रो म्यानेजरहरूको चाहिँ अब भनौँ न कुनै पनि व्यावसायिक इन्टिटीको भनौँ न बिजनेस इन्टिटीको चाहिँ उद्देश्य भनेको दुईवटा हुन सकिन्छ। कि त उसले प्रफिटलाई म्याक्सिमाइज गर्ने अर्थात् हाम्रो नाफालाई मात्रै उसले एकदमै प्रायोरिटी दिएर नाफा मात्रै बढाउने, अथवा उसले चाहिँ सेयर होल्डर्सहरूको वेल्थ है त के गर्ने त, सेयर होल्डर्सहरूको वेल्थलाई चाहिँ इन्क्रिज गर्ने अथवा भ्यालु म्याक्सिमाइजेसन भनिन्छ जसलाई है त, के भनिन्छ भ्यालु म्याक्सिमाइजेसन भनिन्छ। भ्यालु म्याक्सिमाइजेसन भन्ने कुरा चाहिँ यसमा आउँछ है त। अब यो चाहिँ अब हाम्रो प्रफिट भन्ने बित्तिकै नाफा मात्रै कमाउने उद्देश्य राखेको हुन्छ मेन। तर यसमा भ्यालु म्याक्सिमाइजेसन भनेको चाहिँ हाम्रो यो के हो त, एउटा यो लङ टर्म एकदम दीर्घकालीन उद्देश्य अन्तर्गत पर्ने गर्दछ। तर हाम्रो प्रफिट कमाउन भनेको चाहिँ हाम्रो सर्ट टर्म है त। सर्ट टर्म के हो त, हाम्रो सर्ट टर्म भनेपछि हाम्रो जुन हाम्रो चाहिँ
कुनै निश्चित समयको लागि एकदमै सर्ट पिरियडको लागि चाहिँ लिएको उद्देश्य हो। अब जस्तै नाफा कमायो, त्यो नाफालाई अब हामीले वितरण गर्यो, त्यो नाफालाई अब हामीले युज गरे सक्यो है त। त्यति नै कुरा आउने गर्दछ है त। त्यो कुराहरू भयो। र विशेष गरी चाहिँ अब हामी प्रफिटको भन्दा पनि हाम्रो अर्को उद्देश्य रहेको भनेको हाम्रो भ्यालु म्याक्सिमाइजेसनलाई कुरा गरौँ है त। जस्तै कुनै पनि व्यवसाय इन्टिटी रहेको छ, त्यो व्यावसायिक इन्टिटीको चाहिँ है त, त्यो व्यावसायिक संस्थाको चाहिँ मेन उद्देश्य भनेको चाहिँ के रहेछ त, सेयर होल्डर्सहरूको वेल्थलाई चाहिँ है त, सेयर होल्डर्सहरूको चाहिँ जुन हाम्रो धनहरू रहेको हुन्छ त्यसलाई चाहिँ म्याक्सिमाइज कसरी गर्न सकिन्छ। जुन अब थाहा नै छ हामीलाई सेयर होल्डर्सहरू भनेको चाहिँ हाम्रो चाहिँ व्यावसायिक इन्टिटीको है त, बिजनेस इन्टिटी भनौँ न, बिजनेस इन्टिटी अथवा हाम्रो व्यवसाय संस्थाको चाहिँ ओनरको रूपमा चाहिँ हाम्रो सेयर होल्डर्सहरू रहेको हुन्छ। ती सेयर होल्डर्सहरूले चाहिँ व्यवसायमा चाहिँ लगानी गरेको हुन्छ। यसरी लगानी गरिसकेपछि उनीहरूले गरेको जुन लगानी हुन्छ नि, हो त्यो लगानीलाई चाहिँ अब कसरी इन्क्रिज गर्ने त। जस्तै पहिला उनीहरू लगानी गर्दाखेरि 1 करोड थियो भनेदेखि त्यो लगानीलाई इन्क्रिज गरेर चाहिँ कसरी चाहिँ हामीले 1.5 करोड अथवा 2 करोड कसरी बनाउने भन्ने कुरा चाहिँ सबै चाहिँ हाम्रो यो म्यानेजर्सहरू चाहिँ डिसिसन लिने गर्दछ है त। र जुन अब यसरी हेर्नुपर्दा चाहिँ जुन हाम्रो यहाँ रहेको छ यो भनेको चाहिँ हाम्रो यस्तो व्यवसाय इन्टिटी रहेको रहेछ जुन इन्टिटीको चाहिँ मेन उद्देश्य भनेको के हो त, सेयर होल्डर्सहरूको वेल्थलाई चाहिँ म्याक्सिमाइज गर्ने चाहिँ उद्देश्य रहेको रहेछ है त। जस्तै हाम्रो चाहिँ यो सेयर होल्डर्सहरूको वेल्थलाई चाहिँ म्याक्सिमाइज अर्थात् एकदमै बढी अथवा बढाउने भन्ने कुरा बुझिन्छ। त्यसलाई बढाउनको लागि चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ के हुनुपर्छ भन्दा जुन हाम्रो व्यवसायको भ्यालु हुन्छ नि मार्केटमा त्यसको चाहिँ एकदमै हाई हुनुपर्ने हुँदछ है त। जस्तै अब हाम्रो कुनै पनि अब एउटा कुरा के बुझ्नुपर्छ भन्दा चाहिँ कुनै पनि फर्मको भ्यालु भनेको चाहिँ के हो रहेछ भन्दा चाहिँ जुन हाम्रो इक्विटी सेयरको चाहिँ मार्केट भ्यालु र हाम्रो डेब्ट हुन्छ नि, डेब्ट भनेको यो डिबेन्चर अथवा हाम्रो बोन्डहरू भयो है, तीहरूको चाहिँ मार्केट भ्यालु अथवा कुनै पनि लङ टर्म लोनहरू भयो हो त्यसको चाहिँ मार्केट भ्यालुलाई सम गऱ्यो भनेदेखि हाम्रो के आयो त, हाम्रो फर्म आयो, फर्मको चाहिँ भ्यालु आयो है त। भनेपछि हाम्रो फर्मको भ्यालु भनेको के रहेछ भन्दा चाहिँ हाम्रो इक्विटीको है त, इक्विटीको मार्केट भ्यालु र हाम्रो डेब्टको अथवा लङ टर्म डेब्ट अथवा यसलाई लङ टर्म लोन पनि भन्न सकिन्छ, जस अन्तर्गत हाम्रो डिबेन्चर पनि पर्न सकिन्छ अथवा हाम्रो बोन्डहरू पनि पर्न सकिन्छ है त। हो ती सबै हाम्रो जति पनि हाम्रो लङ टर्म सोर्सेसहरू रहेको छ, फाइनेन्सिङ सोर्सेसहरू रहेको छ, ती सोर्सेसहरूको चाहिँ जुन हाम्रो मार्केट भ्यालु है त, मार्केट भ्यालु र हाम्रो इक्विटीको चाहिँ मार्केट भ्यालुको टोटललाई चाहिँ हामी के भन्छौँ त, फर्मको चाहिँ भ्यालु भनेर चाहिँ बुझ्न सकिँदैछ है त। यहाँ त्यही भनेको छ, द भ्यालु अफ द फर्म इज द टोटल अफ द मार्केट भ्यालु अफ द इक्विटी एन्ड द मार्केट भ्यालु अफ द डेब्ट भनेको छ है त। र यसरी चाहिँ अब हाम्रो चाहिँ कुनै पनि फर्मको चाहिँ यदि भ्यालु चाहिँ है त, यो कुनै पनि फर्मको चाहिँ भ्यालु चाहिँ धेरै म्याक्सिमाइज भनेको मतलब धेरै हो है, यदि म्याक्सिमाइज अर्थात् भ्यालु चाहिँ धेरै छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो इक्विटीको चाहिँ मार्केट भ्यालु चाहिँ के हुन्छ त, स्वत चाहिँ इन्क्रिज हुन्छ है त। यदि व्यवसायको चाहिँ मार्केट भ्यालु पुरै टोटल हुन्छ नि, टोटल फर्मको भ्यालु चाहिँ यदि हाई छ भनेदेखि जुन हाम्रो सेयर होल्डर्सहरूको अथवा इक्विटीहरूको चाहिँ भ्यालु स्वत नै इन्क्रिज हुन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो त अब जुन डेब्टहरू युज गरेको हुन्छ, डेब्ट फाइनेन्सिङहरू गरेको हुन्छ, उनीहरूलाई त सर्टेन पर्सेन्टेज हामीले यसरी इन्ट्रेस्ट जस्तै 10%, 12% अथवा 8% जति पनि पर्सेन्टेजहरू हुन सकिन्छ, त्यो पर्सेन्टेज हामीले जुन फिक्स्ड हुन्छ, जुन चाहिँ फिक्स्ड भइसकेपछि निश्चित पर्सेन्टेज यसरी उसलाई दिने, त्यो जुन हाम्रो डिभेन्चर होल्डरहरू हुन्छ अथवा डेब्टहरूलाई दिने, र त्यो डेब्टहरूलाई दिइसकेपछि जति पनि हाम्रो भ्यालु हुन्छ नि, जति पनि हाम्रो प्रफिटहरू बाँकी रहेको हुन्छ त्यो सबै हाम्रो केमा जान्छ त, इक्विटी सेयर होल्डरहरूलाई जाने गर्दछ है त। त्यही भएर चाहिँ यसरी चाहिँ कुनै पनि फर्मको चाहिँ टोटल भ्यालु चाहिँ यदि एकदम म्याक्सिमाइज छ भनेदेखि त्यसको त्यो फर्मको चाहिँ स्वत के हुन्छ त, इक्विटी सेयर होल्डर्सको भ्यालु चाहिँ स्वत चाहिँ आफै नै धेरै हुन्छ भन्ने कुरा भयो। यो कुरा चाहिँ झुकिनु भएन है त। भ्यालु अफ द फर्म भन्ने बित्तिकै चाहिँ हाम्रो दुईवटा कुरा आउँछ, इक्विटीको मार्केट भ्यालुको कुरा आयो र अर्को भनेको मार्केट भ्यालु अफ द डेब्टको कुरा आयो। र त्यसै गरी अब हाम्रो यसरी चाहिँ कुनै पनि फर्मको चाहिँ मार्केट भ्यालु चाहिँ अथवा भ्यालु चाहिँ यदि धेरै छ भनेदेखि हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ इक्विटी सेयर होल्डर्सहरूको भ्यालु पनि धेरै छ भन्ने बुझ्नुपर्छ। किन भन्दाखेरि चाहिँ डिबेन्चर होल्डरहरूलाई अथवा डेब्टहरू हुन्छ नि, उनीहरूलाई त सर्टेन पर्सेन्टेज जति पनि फिक्स्ड रहेको हुन्छ, फिक्स्ड पर्सेन्टेजहरू रहेको हुन्छ, यति दिने
अथवा यति नै दिने भनेर जति पनि उनीहरूको चाहिँ कन्ट्र्याक्टमा यसरी मेन्सन गरेको हुन्छ त्यति दिइसकेपछि सक्यो, त्योभन्दा बढी चाहिँ दिन आवश्यक पर्दैन। र जति पनि धेरै नाफा भयो नि, जति पनि धेरै फर्मको भ्यालु भयो नि हो त्यति सबै हाम्रो इक्विटी सेयर होल्डर्सहरूलाई नै जाने गर्दछ। त्यही भएर चाहिँ सो त चाहिँ इक्विटी सेयर होल्डर्सहरूको अथवा इक्विटीको भ्यालु चाहिँ आफै इन्क्रिज हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। र यसै गरी हामी यहाँ रहेको छ है, maximizing firm's value is consistent to maximizing shareholders wealth or the maximizing stock price भन्ने कुरा रहेको छ है त। र यसरी चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ जुन हाम्रो सेयर होल्डर्सहरूको वेल्थ चाहिँ हामीले म्याक्सिमाइज गर्न सक्छौँ है त। अब कतिखेर चाहिँ हाम्रो चाहिँ सेयर होल्डर्सहरूको वेल्थ चाहिँ म्याक्सिमाइज हुन्छ भन्दाखेरि चाहिँ त्यसको डिसिजन लिनको लागि चाहिँ हामीले नेट प्रेजेन्ट भ्यालुहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ है त। र जुन हाम्रो नेट प्रेजेन्ट भ्यालुहरूलाई चाहिँ बेसिस लिने गरिन्छ। जुन हाम्रो नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ के हो त, हाम्रो द डिफरेन्स बिट्विन द प्रेजेन्ट भ्यालु अफ द बेनिफिट्स अफ अ प्रोजेक्ट एन्ड द प्रेजेन्ट भ्यालु अफ द इट्स कस्ट भनेको छ है त। जस्तै अब हाम्रो चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्यालु भनेपछि हाम्रो के आउँछ सर्टकटमा एनपिभी भनेर आउँछ है त। एनपिभी भनेको चाहिँ के हो त, प्रेजेन्ट भ्यालु अफ हाम्रो के हो त क्यास इन्फ्लो रे है त। प्रेजेन्ट भ्यालु अफ द क्यास इन्फ्लो माइनस हाम्रो के हो त प्रेजेन्ट भ्यालु, पिभी भनेको प्रेजेन्ट भ्यालु सर्टकटमा भइहाल्यो। प्रेजेन्ट भ्यालु अफ द यो चाहिँ क्यास इन्फ्लो भयो, तर यो चाहिँ के हो त क्यास आउटफ्लो। क्यास आउटफ्लो भन्नु मतलब हाम्रो चाहिँ यो भनेको अब यसलाई भनौँ न, यो भनेको हाम्रो कस्ट भनौँ न, खर्च गर्दाखेरि हाम्रो क्यास आउटफ्लो हुन्छ नि त है त। जुन कुरा चाहिँ हामीले अलरेडी फाइनेन्समा चाहिँ थर्ड इयरमा पढिसक्यो होला पक्कै पनि। यसमा चाहिँ एनपिपीसँग रहेर चाहिँ यो जुन हाम्रो नेट प्रेजेन्ट भ्यालु भनेपछि के हो त प्रेजेन्ट भ्यालु अफ द क्यास इन्फ्लो माइनस प्रेजेन्ट भ्यालु अफ द क्यास आउटफ्लो। यसमा त्यही भनेको छ द डिफरेन्स बिट्विन द प्रेजेन्ट भ्यालु अफ द बेनिफिट अफ अ प्रोजेक्ट भनेको छ है त। जस्तै प्रोजेक्टको लागि बेनिफिट भनेको मतलब चाहिँ अब उसलाई जति पनि क्यासहरू आउँछ नि व्यवसायमा उसले लगानी गरिसकेपछि रिटर्नको रूपमा, अब त्यसलाई चाहिँ बुझिन्छ। र प्रेजेन्ट भ्यालु अफ द कस्ट भन्ने बित्तिकै चाहिँ उसले चाहिँ गरेको लगानी, उसले गरेको खर्चहरू भनेर चाहिँ बुझिन्छ है त। यो कुराहरू भयो, यसरी चाहिँ बुझिन्छ। जस्तै अब हामीले चाहिँ यसरी चाहिँ कुनै पनि प्रोजेक्टहरूलाई लिने कि नलिने भनेर निर्णय गर्नको लागि पनि हामीले नेट प्रेजेन्ट भ्यालु अर्थात् हाम्रो एनपिभीलाई चाहिँ बेसिसको रूपमा चाहिँ हामीले लिन सक्छौँ है त। यदि चाहिँ हाम्रो के छ भन्दा चाहिँ पोजिटिभ नेट प्रेजेन्ट भ्यालु अर्थात् हाम्रो पोजिटिभ एनपिभी छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ जसले चाहिँ के गर्छ त सेयर होल्डर्सहरूको वेल्थ चाहिँ म्याक्सिमाइज बढाउँदै जान्छ, त्यसले चाहिँ सेयर होल्डर्सको वेल्थ चाहिँ क्रिएट अझै पनि बढाउँदै जान्छ पहिलाभन्दा हो। यसरी चाहिँ यदि डिसिसन लिँदाखेरि चाहिँ पोजिटिभ एनपिभी छ भनेदेखि त्यो प्रोजेक्टलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त एक्सेप्टेड गर्न सक्छौँ है त। हाम्रो चाहिँ यसमा हामीले एक्सेप्टेड भन्नुभयो नि, यहाँ रिजेक्टेड भएको छ है, ठिकै छ है त। भनेपछि अब हाम्रो के हुनुभयो त इफ भने पोजिटिभ एनपिभी अर्थात् हाम्रो पोजिटिभ नेट प्रेजेन्ट भ्यालु छ भनेदेखि त्यो प्रोजेक्टलाई हामीले के गर्नु पऱ्यो त एक्सेप्टेड गर्नु पऱ्यो अथवा एक्सेप्ट गर्नु पऱ्यो भन्ने कुरा भयो है त। किन भन्दाखेरि त्यो प्रोजेक्ट चाहिँ अब त्यसकोले पोजिटिभ एनपिभी दिँदैछ भन्नुको अर्थ चाहिँ जसले चाहिँ अब त्यो प्रोजेक्टलाई हामीले एक्सेप्ट गर्यो भनेदेखि सेयर होल्डर्सहरूको वेल्थलाई चाहिँ यसले म्याक्सिमाइज गर्ने रहेछ, त्यही भएर चाहिँ हामीले यसलाई एक्सेप्ट गर्नु पऱ्यो। तर यदि त्यसको चाहिँ पोजिटिभ नभएर नेगेटिभ है त, नेगेटिभ एनपिभी अर्थात् नेगेटिभ नेट प्रेजेन्ट भ्यालु छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यस्तो प्रोजेक्टले चाहिँ के गर्नु भयो त सेयर होल्डर्सहरूको वेल्थलाई चाहिँ झन् बढाउँदै नलगेर चाहिँ के गर्ने भयो त झन् घटाउँदै लगेर जाने भयो है त। त्यसै कारणले गर्दाखेरि यसरी सेयर होल्डर्सहरूको वेल्थलाई चाहिँ यसले डिस्ट्रोय गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ यसले के गर्नु पऱ्यो त रिजेक्ट गर्नु पऱ्यो। यदि त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्यो भनेदेखि त त्यो प्रोजेक्टले त झन् सेयर होल्डर्सहरूको वेल्थलाई झन् घटाउने भयो, हामीलाई त बढाउने प्रोजेक्टमा त सेलेक्ट गर्नु पऱ्यो है त। यसरी चाहिँ हामीले डिसिसन्सहरू चाहिँ लिन सक्छौँ। र यसै गरी चाहिँ हामीले यो पोइन्टहरू चाहिँ एक्जाममा यो क्वेसनसँग डिल गर्दाखेरि चाहिँ जस्तै अब हाम्रो यहाँ क्वेसन रहेको छ, यो क्वेसनसँग डिल गर्दाखेरि चाहिँ यसलाई चाहिँ यसरी चाहिँ मजाले लेख्नु होला है त। यो कुराहरू यहाँ रहेको छ सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन गोल इज अ सुपेरियर गोल है त, बिकज इट मिट्स द टेस्ट अफ द फन्डामेन्टल्स अफ फाइनेन्सियल डिसिजन मेकिङ द्याट इज फर इक्जाम्पल भनौँ न अब जस्तै हाम्रो यहाँ रहेको छ इट मेजर्स बेनिफिट इन टर्म्स अफ द क्यास फ्लोज इन्स्टेड अफ एकाउन्टिङ प्रफिट, इट कन्सिडर्स टाइम भ्यालु अफ मनी है त, इट कन्सिडर रिस्क बाई डिस्काउन्टिङ मोर अनसर्टेन क्यास फ्लोज एट द हाई रेट एन्ड द रिड्युसेस द कन्फ्लिक्ट एमङ द सेयर होल्डर्स बाई एप्रोप्रिएटली एड्रेसिङ दियर कन्सर्न्स भन्ने कुरा रहेको छ। र अब हाम्रो क्वेसनमा आउने भनेको चाहिँ इज प्रफिट म्याक्सिमाइजेसन एन्ड एप्रोप्रिएट गोल फर द फाइनेन्सियल म्यानेजर्स वाइ एन्ड द वाइ नट एक्सप्लेन भनेको छ है त। यस हाम्रो यो प्रफिट म्याक्सिमाइजेसन
भनेको चाहिँ हाम्रो के हो त एप्रोप्रिएट गोल हो त भन्ने कुरा रहेको छ म्यानेजर्सको लागि है त। हाम्रो प्रफिट म्याक्सिमाइजेसन भन्दा पनि हाम्रो चाहिँ एप्रोप्रिएट भनेको के हो त सेयर होल्डर्सहरूको वेल्थ चाहिँ म्याक्सिमाइज गर्नु चाहिँ हाम्रो चाहिँ एप्रोप्रिएट गोल अन्तर्गत चाहिँ हाम्रो फाइनेन्सियल म्यानेजर्सहरू अन्तर्गत पर्ने गर्दछ है त। हाम्रो प्रफिटलाई अघि नै भनिसकेँ, हाम्रो प्रफिट भनेको हाम्रो सर्ट टर्म हाम्रो उद्देश्य अन्तर्गत रह्यो र हाम्रो वेल्थ म्याक्सिमाइजेसन भन्ने बित्तिकै हाम्रो चाहिँ दीर्घकालीन उद्देश्य अन्तर्गत रह्यो भने चाहिँ प्रफिट म्याक्सिमाइजेसन भन्दा पनि हाम्रो वेल्थ म्याक्सिमाइजेसन चाहिँ के हो त हाम्रो एप्रोप्रिएट गोल हुन सकिन्छ हाम्रो फाइनेन्सियल म्यानेजर्सको है त। त्यो कुराहरू भयो। अब प्रफिट म्याक्सिमाइजेसनमा त जुन सर्ट टर्म मात्रै रहेको छ नि त, यसले चाहिँ जस्ट प्रफिटलाई मात्रै कसरी एकदमै नाफा मात्रै कमाउने भन्ने कुरा रहेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ नाफा त कमाउँछौँ तर सेयर होल्डर्सहरूको वेल्थ नै हाम्रो यदि बढेको छैन भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो व्यवसाय चाहिँ भविष्यमा गएर चाहिँ पुरै बन्द पनि हुन सकिन्छ है त। त्यस्ता कुराहरू चाहिँ यसरी चाहिँ मिलाएर लेख्नु होला है त। र यसै गरी हामीले नम्बर 2 मा रहेको छ हाउ डज द गोल अफ द स्टक प्राइस म्याक्सिमाइजेसन बेनिफिट द सोसाइटी। जस्तै अब जति धेरै व्यवसायले नाफा गर्यो त्यति धेरै व्यवसायले चाहिँ सोसाइटीको लागि चाहिँ कन्ट्रिब्युटहरू चाहिँ गर्न सकिन्छ नि त। यदि व्यवसायले नाफा नै कमाएको छैन अथवा उसको वेल्थ नै म्याक्सिमाइज नै भएको छैन भनेदेखि त्यस्तो अवस्थामा उसले आफूलाई त म्यानेज गर्न सकेको छैन भनेदेखि कसरी सोसाइटीलाई हेर्छ भन्ने प्रश्न आउँछ। अब उसले चाहिँ सो त आफै नै यदि उसको चाहिँ वेल्थ चाहिँ म्याक्सिमाइज छ भनेदेखि त्यस्तो अवस्थामा उसले चाहिँ अटोमेटिकली सोसल अर्थात् हाम्रो सोसाइटीको लागि चाहिँ उसले चाहिँ विभिन्न प्रकारका चाहिँ एकदमै अनि बेनिफिट हुने कामहरू चाहिँ गर्न सकिन्छ। सोसाइटीलाई चाहिँ विभिन्न प्रकारको कन्ट्रिब्युसन होस्, चाहे त्यो क्यासमा होस् अथवा नन क्यास होस्, उसले चाहिँ यसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यति चाहिँ लेख्नु पर्यो है त। र यसै गरी अब हाम्रो अर्को यहाँ रहेको छ नम्बर 3 मा वाट इज द म्यानेजमेन्ट प्राइमेरी गोल है त। म्यानेजमेन्टको प्राइमेरी गोल भन्ने बित्तिकै अघि हामीले यहाँ पोइन्टमा हेरिसकेका छौँ। म्यानेजमेन्टको सुपेरियर गोल अर्थात् प्राइमेरी गोल भनेको के रहेछ त सेयर होल्डर्स वेल्थ चाहिँ म्याक्सिमाइज गर्ने भन्ने कुरा रह्यो है त। र यसै गरी हाउ डज इट बेनिफिट द सेयर होल्डर अफ अ कोर्पोरेसन। सेयर होल्डर्सहरूलाई चाहिँ यसरी चाहिँ वेल्थ म्याक्सिमाइज हुँदाखेरि चाहिँ के हुन्छ त एकदमै बेनिफिसियल हुन जान्छ है त। किन भन्दाखेरि उनीहरूको त धन बढ्दैछ नि त, उनीहरूले गरेको लगानी त सुरक्षित हुँदैछ नि त, झन् उनीहरूले गरेको लगानी त झन् प्रत्येक टाइम चाहिँ बढिरहेको छ पहिलाभन्दा है त। जसले कारणले गर्दा जुन हाम्रो वेल्थ म्याक्सिमाइजेसन भनेको लङ टर्म दीर्घकालीन उद्देश्य अन्तर्गत पर्ने भयो है त। त्यसै गरी चाहिँ यसरी दीर्घकालीन उद्देश्यहरू चाहिँ राख्दाखेरि चाहिँ व्यवसाय चाहिँ भविष्यमा गएर चाहिँ बन्द हुने अथवा व्यवसाय नै पुरै डिजल्भ हुने त्यस्तो चाहिँ सम्भावना चाहिँ कम रहेको हुन्छ है त। त्यो कुराहरू चाहिँ यसरी मजाले यो जुन हाम्रो अहिलेसम्म यहाँ पढेका छौँ त्यो कुराहरूलाई चाहिँ लेख्नुभयो भनेदेखि लगभग 3वटा क्वेसनको लागि लगभग एउटै कुरै त हो है त। यो प्रफिट म्याक्सिमाइजेसन भन्दा पनि हाम्रो के हुन्छ त प्रिफर गर्ने भनेको एप्रोप्रिएट गोल अफ द फाइनेन्सियल म्यानेजर्स भनेको हाम्रो यसमा वेल्थ म्याक्सिमाइज हुने गर्दछ है त, वेल्थ म्याक्सिमाइजेसन। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ अझै पनि हामी यो कोर्पोरेट फाइनेन्स र अदर फङ्सनल एरियाजको बारेमा कुरा गर्छौँ र साथसाथै हाम्रो एजेन्सी रिलेसनसिप है त। एजेन्सी रिलेसनसिप भनेको के हो र एजेन्सी रिलेसनसिप हुँदाखेरि कस्ता प्रब्लमहरू अराइजेस हुन्छ। जस्तै प्रब्लम भनेको हाम्रो सेयर होल्डर्स र म्यानेजर्सहरू बिच र सेयर होल्डर्सहरू र क्रेडिटर्सहरू बिच आउने गर्दछ। त्यसै गरी हाम्रो यसैसँग सम्बन्धित हाम्रो यो इथिक्स अर्थात् हाम्रो बिजनेस इथिक्सको बारेमा हामी चर्चा गर्छौँ र त्यति मात्र नभएर हाम्रो कोर्पोरेट अनि गभर्नेन्सको बारेमा र साथसाथै हाम्रो CSR भनिन्छ जसको जुन भनेको हाम्रो कोर्पोरेट सोसल रेस्पोन्सिबिलिटी रहेको छ त्यसको बारेमा पनि हामी कुरा गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। यो जुन हाम्रो पार्ट 1 मा चाहिँ हामीले आज जुन धेरै कुराहरू कन्सेप्टहरू कभर गर्यो, जुन हामीले क्वेसनहरू चाहिँ यसरी चाहिँ अब प्रत्येक हाम्रो क्लासहरू हुन्छ, प्रत्येक क्लासको चाहिँ जुन हाम्रो क्लासमा चाहिँ हामी च्याप्टर वाइज चाहिँ यसरी एक्जाममा सोधिएका प्रश्नहरूलाई पनि इन्क्लुड गर्छौँ है त। जुन चाहिँ यो हाम्रो ओल्ड इज गोल्डबाट चाहिँ लेखिएको क्वेसनहरू हुन् जुन चाहिँ हाम्रो अलरेडी एक्जाममा सोधिएका है त। यसलाई मजाले रिभिजन गर्नु होला है। यो आजको लागि हाम्रो पार्ट 1 यति नै रहेको छ। र यदि हजुरहरूलाई चाहिँ यो जुन पढाउने प्याटर्नमा चाहिँ सर्टेन चेन्जेस गर्नुपर्छ अथवा हामीलाई यसरी भनिदिनु होला भने जस्तो लाग्छ भनेदेखि त्यो कुराहरू पनि मेन्सन गरिदिनु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र जुन अब यो त हाम्रो पार्ट 1 भइहाल्यो र हामी चाहिँ जुन यो भिडियोको डिस्क्रिप्सन अन्तर्गत चाहिँ रहेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ जुन यसको प्लेलिस्टको लिङ्क चाहिँ राखिदिन्छौँ है त। त्यो प्लेलिस्ट भइसकेपछि अब हजुरहरूलाई चाहिने जुन पार्टको कुन हो अथवा कुन च्याप्टर हो त्यो चाहिँ मजाले हेर्न सक्नुहुन्छ। हुन त यो हाम्रो पार्ट 1 चाहिँ रहेको छ, यसमा हाम्रो भर्खर त 1 एउटा क्लास भइरहेछ। अब अन्य अझै पनि क्लासहरू आउँदैछ र हामीसँग चाहिँ कनेक्टेड हुनु होला है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।